ओके सो हिजोको एकचोटि म सर समराइज गर्छु. फर्स्ट अफ अल क्लासेसहरू थियो हाम्रो 0 to 255 जुन एड्रेस छ बुझ्नु भने त्यो एड्रेसलाई 3 to 5 क्याटेगोरीमा थियो. त्यसमा डी र ई हामी युज गरिँदैन. यो ए क्याटेगोरी र बी क्याटेगोरी र सी क्याटेगोरी भन्छ ल यसरी तपाईँको अन्त ए क्लास बी क्लास सी क्लास डी क्लास र ई क्लास पनि भयो. यिनीहरूलाई तपाईँको छुट्याउनुको मेन रिजन भनेको चाहिँ ए क्लासको यो 1 to 126 बुझ्नु भने 1 to 126 फर्स्ट बिट जहिले पनि 0 हुन्छ ल. यदि हामीले बाइनेरीमा कन्भर्ट गर्यो भने फर्स्ट सेगमेन्ट जहिले पनि के हुन्छ तपाईँको 0 हुन्छ कि चाहे तपाईँले 126 बाइनेरीमा कन्भर्ट गर्नुहोस् या 1 कन्भर्ट गर्नु त्यो सबसे सुरुको कति हुन्छ 0 हुन्छ. त्यही भएर यसलाई ए क्लासमा राखेको होला यति नम्बरहरूको बिचमा. बी क्लासको भनेको 128 to 191 सबसे सुरुको बिट भनेको 10 हुन्छ त्यही भएर त्यसलाई बी क्लासमा राखेको हुन्छ. र सी क्लासको एड्रेस भनेको चाहिँ तपाईँको 192 to 223 भएको कारणले यसलाई चाहिँ कति हुन्छ सबसे सुरुको बिट तपाईँको 11 हुन्छ ल. त्यही भएर यो सी क्लासमा राखेको कसरी भन्दा एड्रेसको गरियो अरे यहाँनिर कसरी भन्दा जस्तै मैले 1 to 126 कन्भर्जन गर्नु पर्यो कुनै पनि यहाँनिर लेखेँ मैले कति हुन्छ तपाईँको 128 ओके 32 16 8 4 1 ल 2 1 भयो. सो जम्मा भनेको तपाईँको यसरी लेखेको हुन्छ ओके लाग्दैछ भने यदि हामीले 1 to 126 बिचको कुनै पनि नम्बरलाई ओके यदि हामीले बाइनेरीमा लान खोज्यो भने कति हुन्छ त भन्दा एक्ज्याक्टली यहाँ बिलङ गर्ने भनेको 1 to 127 हो ल मैले भनेको छु बिकज त्यो रिजर्भ भएको कारणले नलेखेको मात्रै हो तर 1 to 127 बिलङ हुन्छ ल. सो हियर सबसे सुरुको तपाईँको 1 कन्भर्ट गर्नु पर्यो भने कति तपाईँले गेन गर्नुहुन्छ 1 भनेको त 1 भइहाल्यो बाँकी रहेको अरू सबै के हुन्छ तपाईँको 0 हुन्छ. कति भयो तपाईँको 0 0 0 अनि त्यस पछाडि बाँकी रहेको सबै के हुन्छ तपाईँको 1 हुन्छ ल. यदि इफ यु कन्भर्ट टु दि अब अरू बिचको गर्दाखेरि पनि हुन्छ तपाईँले 0 अनि कति हुन्छ 1 हुन्छ ल. भनेपछि 1 जुन नम्बर छ तपाईँको बाइनरी नम्बर छ त्यसलाई यदि हामीले डेसिमलमा लाने भने यति हुन्छ ल. र 127 लानु पर्यो भने कति हुन्छ 127 भनेको तपाईँको 127 भनेको 128 हुँदैन ल. कन्भर्ट गर्न सक्नुहुन्छ तपाईँले बाइनरीमा कति हुन्छ 64 बिट हाइलाइट हुन्छ अगाडिको बिट कति हुन्छ 0 हुन्छ ल. र अर्को कसरी पनि गर्न सकिन्छ भने सबैभन्दा पोसिबल तपाईँको यसरी क्यालकुलेट गर्न सकिन्छ ल. लाइक क्यालकुलेट गरेँ मैले तपाईँको कति हो सबसे सुरुमा तपाईँको 127 लानु पऱ्यो या 127 लानु पऱ्यो पोसिबल लास्ट आइपी एउटै हो नि त तपाईँको ए क्लासको हो. सो यसमा 127 अब पोसिबल हाइलाइटेड बिट सबैभन्दा हाइएस्ट कति छ यहाँनिर 128 हो हामीलाई त 127 चाहिएको छ. सो त्यही भएर सुरुमा कति हुन्छ त्यसो भए पोसिबल 64 हुन्छ ल माइनस 64 कति भयो 63 भयो ल. भनेपछि 1 हाइलाइटेड भयो अझै 63 छ भने पछाडि अझै हाम्रो के हुनसक्छ यो 32 पनि हाइलाइट हुनसक्छ. भनेपछि बाँकी कति रहन्छ माइनस 32 31 रहन्छ ल. 31 भने अझै 16 पनि हाम्रो हाइलाइट हुनसक्छ हो. सो कति भयो तपाईँको 16 पनि भयो कति छ तपाईँको माइनस 16 पनि गऱ्यो हामीले भने अझै के हुन्छ तपाईँको 8 पनि हाइलाइट हुनसक्छ हो. सो 8 पनि भयो ल. सो अझै माइनस मैले कति गरेँ फेरि 8 पनि गरेँ भने कति निस्किन्छ तपाईँको 7 हाइलाइट हुन्छ ल. भनेपछि 7 भनेको कति हो 4 भनेपछि 3 रह्यो 2 अझै कति रहन्छ 1 पनि रह्यो ल. भनेपछि यो टोटल हामीले एड गर्दा कति पाउँछौँ हाइलाइटेड बिटहरू हेर्न सकिन्छ ओके. यति गर्दाखेरि हामीले कति रिसिभ गर्छौँ टोटल 127 रिसिभ गऱ्यौँ ल. दिस बिट आल्सो हाइलाइटेड भनेपछि यहाँ इन्साइडमा तपाईँको जुनै नम्बरहरू भए पनि ए क्लासको 0 to 127 लागि सबैभन्दा तपाईँको सबसे सुरुको बिट कति हुँदो रहेछ तपाईँको सुरुको 1 हुँदो रहेछ ल. यसरी 0 हुँदो रहेछ त्यो कारणले यसलाई के भनेको तपाईँको ए क्लास भनेको ल. हाइलाइटेड बिट यसरी बनाएको चाहिँ डिभिजन गरेको छ खास भन्नुपर्दाखेरि ल यसलाई के भन्छ तपाईँको ए क्लास हो ल. यदि बी क्लासको जान्छौँ भने यो बाइनरी कन्भर्जन गरेको है तपाईँहरूले
127 लाई डिवाइडेड बाई 2 गरेर गर्दा पनि भयो, हाइलाइटेड पोसिबल बिट हेर्दा पनि भयो ल। भनेपछि अर्को भनेको 128 देखि 191 सम्म। 128 लाई यदि हामी कन्भर्जन गर्छौँ भने 128 भनेको कति हुन्छ, सुरुमै 1 हुन्छ ल, अरू त सबै 0 भइहाल्यो रिमाइन्डर होइन, 0 यो पनि कति, यो पनि 0 भयो। आई विल डु वान थिङ, 128 भनेको 128 भइहाल्यो, अब बाँकी रहेको त सबै 0 नै त हुन्छ नि होइन, अरू चाहिएन नि त हामीलाई। So I can do like this. अरू पोसिबल बिट सबै 0 भयो ल, यो चाहिँ कतिमा तपाईँको, यो 128 भयो ल। 191 लाई तपाईँले कन्भर्ट गर्नु पऱ्यो भने कति पाउनुहुन्छ लास्ट टेस्ट लास्ट बिटलाई, 191 लाई गऱ्यो भने पनि यहाँ फेरि अब गर्नु पऱ्यो, यसरी गर्छु म चाहिँ सजिलो लाग्छ। 191 लाई ल, 191 छ त यहाँ एक्ज्याक्टली भ्यालु छैन ल, भनेपछि सबैभन्दा हाइएस्ट भ्यालु कति हो त घटाउनु मिल्ने, 128 हो ल। भनेपछि माइनस कति हुनेछ, 128 63 आउँछ, भनेपछि 1 भइसक्यो ल हाम्रो, अलरेडी 1 इज डिफाइन्ड। भनेपछि तपाईँको कति आयो, 63 आयो, सो 64 बिट हाइलाइट गर्न मिल्यो, मिलेन 64 बिट हाइलाइट गर्न। आई विल डू लाइक दिस, वेट अ सेकेन्ड। भनेपछि हाम्रो कुन बिट हाइलाइट गर्न मिलेन, हामीले यो बिटलाई हाइलाइट गर्न मिलेन, हाम्रो कति आएको छ, 63 आएको छ नि, भनेपछि 64 भन्दा लेस छ, भनेपछि सेकेन्ड बिट कति हुँदो रहेछ, 0 हुँदो रहेछ ल। थर्ड बिट कति भयो, 63 आएको छ, सो 32 बिट हाइलाइट भयो, भनेपछि माइनस 32 पनि गरिहाल्नु पऱ्यो ल, 31 छ, भनेपछि थर्ड बिट हाइलाइट छ। फोर्थ बिट लेख्न मिल्छ कि मिल्दैन त, फोर्थ बिटमा अझै 31 छ, भनेपछि 16 पनि होल्ड हुने रहेछ ल, 16 भन्दा लेस भ्यालु छैन, त्यो 16 पनि भयो ल। र अर्को तपाईँको कति भयो, 16 तपाईँले माइनस गर्नुभयो, यो माइनस द 16, ओके माइनस 16 पनि गरौँ। त्यस पछाडि कति छ, 15 छ ल तपाईँको, भनेपछि 8421 भनेको 15 हो, 1 8+4 कति हुन्छ, 12 13 14 15 ल। भनेपछि यदि हामीले बी क्लासको एड्रेस हेर्ने भने, बी क्लासको 128 देखि 191 सम्मको भ्यालुलाई हेर्छौँ भने, त्यसलाई बाइनरी कन्भर्जन गर्छौँ भने, त्यसको दुईवटा सेगमेन्ट के हुँदो रहेछ, हाइलाइटेड हुँदो रहेछ ल, यो दुइटा सेगमेन्ट 1 र 0 हुँदो रहेछ। त्यही भएर यसलाई के गरेको हो, बी क्लासमा उसले डिफाइन गरेको हो ल, यो चाहिँ केमा, यो चाहिँ बी क्लासमा, यसलाई चाहिँ केमा तपाईँको ए क्लास भनेर छुट्याएको हो, यसलाई चाहिँ कति कति बनाएको हो तपाईँको, बाइनरीमा यस्तो भएको कारणले चाहिँ उसलाई बी क्लास बनाएको हो ल। सो दिस इज द बी क्लास भयो। र सी क्लासको एड्रेस हेरिन्छ भने त्यो चाहिँ 11 हुन्छ कि, जस्तै 192 लाई कन्भर्ट गर्नु पऱ्यो भने कति हुन्छ तपाईँको, 192 लाई गर्नु पऱ्यो ल। सबसे सुरुमा 128 बिट हाइलाइट भइ नै हाल्यो होइन, 128 बिट हाइलाइट भयो, 192 माइनस 128 त भयो, बाँकी कति रहन्छ, 64 ल। भनेपछि सेकेन्ड बिट पनि के भयो, हाइलाइट भयो ल, 164 भयो। सो 64 बिट पनि लेख्यो, कति गर्नु पऱ्यो, भनेपछि 192 लेख्यो, 128 लेख्यो, 64 बिट भयो ल, भनेपछि 64 बिट हाइलाइट भयो। भनेपछि यति भनेको कति हो, 128 प्लस 64 भनेको 192 भयो नि होइन, माइनस 64 गर्दा 0 भयो भयो, भनेपछि अरू बिटहरू हाइलाइट गर्नु परेन ल हामीलाई, किन परेन, किनभने 128 प्लस 64 अघि 192 भइसक्यो नि त, भनेपछि बाँकी रहेको सबै के हुन्छ, बाँकी रहेको सबै 0 भएर। भनेपछि बाँकी रहेको सबै बिट के हुन्छ तपाईँको, 0 हुन्छ ल। र यदि 223 लाई गऱ्यो भने पनि के हुन्छ तपाईँको, सेम पोसिबल भ्यालु निस्किन्छ ल। भनेपछि 223 लाई गर्नु पर्यो भने, ओके सो 223 लाई गर्नु पर्यो भने कति हुन्छ तपाईँको, बाइनरी क्यालकुलेटर गर्न सरी क्यालकुलेसन गर्न तपाईँलाई सजिलो लाग्छ भने त्यो गर्दा पनि हुन्छ ल। 223 सबसे सुरुमा हाइएस्ट भनेको कति हुन्छ, 128 भ्यालु हुन्छ हाम्रो, 128 भयो, 95 आयो ल। भनेपछि फर्स्ट बिट हाम्रो हाइलाइटेड भयो नि होइन, फर्स्ट बिट 1 हुँदो रहेछ, सेकेन्ड बिट कति छ, 93 छ, सो 95 छ, भनेपछि 64 भन्दा कति हो, लार्जर भ्यालु नै हो, भनेपछि 94 पनि हामीले लेख्न मिल्यो ल, कति 31, भनेपछि सेकेन्ड बिट पनि के छ तपाईँको, हाइलाइटेड भयो। अर्कोमा कति निस्क्यो भ्यालु, 31, भनेपछि 32 होइन ल, 32 भएन, 0, 16 चाहिँ हुने भयो ल, 16 हुने भयो। सो हामीले कति गऱ्यौँ अब यसमा, 31 32 भएन, माइनस 16 गऱ्यौँ, 16 गर्दा कति, 15 निस्क्यो, सो भनेपछि बाँकी रहेको कति हुँदो रहेछ तपाईँको, 8 4 12 0 हुन्छ, 11 हुन्छ,
2 = 13, 14, 15 calculate gada kati hundacha tapaiko 1 and 223 hundacha la calculate gare herna sakinchha 128 plus 64 plus 32 plus kati tapaiko 32 haina 128 plus 64 plus 16 hola ekai chali 16 plus 8 plus 4 plus 2 plus 1 kati bhayo tapaiko 223 la भनेपछि हामीले यदि तपाईको यो बिटमा सी क्लासमा एड्रेस पढ्नेको कति हुँदैछ 192 देखि 223 सम्म सबैको कति हुँदैछ हाइलाइटेड बिट 11 हुँदो रहेछ ल त्यही भएर यसलाई के गरेको तपाईको यसलाई सी क्लासमा उले एजाइन गरेको हो ल दैट वाज द रिजन बुझ्नु भने भनेपछि क्लासेस डिभिजन त्यसरी गरेको छ एउटा रिजन त्यो भयो तर अर्को भनेको मेन पर्पस क्लासेस डिभिजन गर्नुको रिजन चाहिँ अर्को भनेको चाहिँ के हो भने एउटा चाहिँ जुन हाइलाइटेड बिटहरुको कारणले यसरी क्लासेसहरु डिभिजन गरेको हो ल तर अर्को रिजन चाहिँ के हो भने तपाईको हाम्रै कुनै पनि हाम्रो नेटवर्कमा जस्तै कुनै स्मल साइज नेटवर्क हुन्छ अर्को के हुन्छ तपाईको कुनै लार्ज साइज नेटवर्क हुन्छ ल स्मल साइज नेटवर्कमा तपाईको स्मल नम्बर अफ एड्रेसहरु नै चाहिन्छ हामीलाई लार्ज साइज नेटवर्कमा के चाहिन्छ तपाईको लार्ज नम्बर अफ एड्रेसहरु नै चाहिन्छ ल सो हिजो हामीले एउटा कुरा हेरेको छ के कुरा हामीले हेर्यौं भन्दाखेरि एउटा कुनै पनि नेटवर्क हो भने त्यो नेटवर्कमा सिफ्ट के हुँदो रहेछ तपाईको त्यही नेटवर्क भित्रका त्यही नेटवर्कमा बिलङ हुने आइपी एड्रेस हुनुपर्दो रहेछ एउटै क्लासेसमा भएर पनि भएन ल एउटै नेटवर्कमा हुनु पर्यो ह्याभिङ द सेम सबमिट मार्क्स अनि होस्ट के हुनुपर्दो रहेछ डिफ्रेन्ट डिफ्रेन्ट हुनुपर्दो रहेछ अनि मात्रै के गर्छ तपाईँको कम्युनिकेसन गर्दो रहेछ ल त्यही भएर अब आज हेर्छौँ जस्तै हामीलाई हिजो डाउट थियो यहाँनिर भनेपछि यो पनि डाउट क्लियर भयो कसरी डिभिजन गरेको छ भन्ने यो भनेको तपाईँको एकर्डिङ टु इट्स बाइनरी क्यालकुलेसनमा यसरी डिभिजन गरेको ए क्लास बी क्लास सी क्लास भनेर सो यसमा जाउँ हामी तपाईँको यसमा यो ब्रोडकास्ट आइडी र तपाईँको नेटवर्क आइडी छ योभन्दा अगाडि म केमा जाने भन्दाखेरि यहाँ ए क्लासमा हामीले कतिवटा डिभाइस एजाइन गर्न पाइन्छ त होइन जस्तै एउटा एउटा तपाईँको कुनै पनि के भन्छ कुनै पनि पिसीमा तपाईँले आइपी लगाउनु भयो सपोज ल मानिलिउँ ए क्लासबाट पिकअप गरेर आइपी लगाउनु भयो कति लाउनुहुन्छ त हिजोकै अस्तिकै यसरी हिजोकै हेर्दा पनि भयो ए क्लासमा तपाईँले एजाइन गर्नुभयो एउटा डिभाइसमा 10.1.100.2 भनेर एजाइन गर्नुभयो ठिक छ अर्को पिसीमा लाउनु भयो 10.224.230. लाउनु भयो 60 भनेर लाउनु भयो अर्को पिसीमा लाउनु भयो सपोज 10.1.100.3 भनेर लाउनु भयो कतिवटा डिभाइसमा तपाईँले के गर्न सक्नुहुन्छ एड्रेस एजाइन गर्न सक्नुहुन्छ त होइन 100 डिभाइस राख्न सकिन्छ कि 5 मात्रै डिभाइस राख्न सकिन्छ कि 200 राख्न सकिन्छ कि होइन 1000 राख्न सकिन्छ कि हाउ मच डिभाइसेस यु क्यान एजाइन इनसाइड दिस पर्टिकुलर नेटवर्क जुन तपाईँले ए क्लासबाट पिकअप गर्नुभएको छ ल भनेपछि कति एजाइन गर्न सक्नुहुन्छ त जुन युजर्स भनिन्छ हामीले त्यसलाई के भनेर भन्ने गरिन्छ होस्ट भनेर भन्ने गरिन्छ ल बुझ्नु भने होस्ट अर आइपी होस्ट अर द अब हामीले बुझ्दा युजर्स भनेर बुझ्दा पनि भयो या नम्बर अफ कम्प्युटर्स नम्बर अफ तपाईँको नेटवर्किङ डिभाइस जुन हामीले के गर्न सकिन्छ एड्रेस एजाइन गर्न सक्ने भनेर बुझ्दा पनि भयो ल वाट एभर यु क्यान अन्डरस्ट्यान्ड सो यसमा जाऊँ भनेपछि कतिवटा डिभाइस एजाइन गर्न मिल्छ भने यदि तपाईँले ए क्लासको एड्रेसलाई पिकअप गर्नुभयो भने बुझ्नु भने ओके ए क्लासको एड्रेस पिकअप गर्नुभयो भने ए क्लासको ए क्लासको एड्रेसमा कति बिट तपाईँको नेटवर्क छ र कति बिट होस्ट छ ए क्लासमा 1 भनेको हाम्रो नेटवर्क बिट होइन भनेपछि कति बिट नेटवर्क छ त ए क्लास यो 8 बिटको यो भनेको यहाँसम्म भनेको द्याट इज यो नेटवर्क भन्ने ल बुझ्नु भने यहाँसम्म के हो नेटवर्क होला सो रिमेनिङ अदर भनेको यो तपाईँको के हो ओके रिमेनिङ अदर जुन बिट छ तपाईँको यो अरू बिट के हो तपाईँको यो होस्ट सरी होस्ट बिट होला यो ए क्लासको ठिक छ बी क्लासको होस्ट बिट कति हो यहाँदेखि बी क्लासको होस्ट बिट होला सी क्लासको होस्ट बिट कति हो सी क्लासको यो बिट होला भने पछाडि आइपी युज गर्दाखेरि चाहिँ यो क्लासेस डिभिजन गर्नुको एउटा रिजन के पनि भन्दा ताकि पोसिबल हामीले एउटा स्मल नेटवर्क एउटा लार्जर नेटवर्कमा के गर्न सकौँ एड्रेसेस एजाइन गर्न सकौँ सो नेटवर्क कति हुन्छ यति भयो र त्यस तपाईँको यसमा नेटवर्क बिट कति हुन्छ भनेपछि कतिवटा होस्ट एड्रेस तपाईँले ए क्लासमा रिसिभ गर्न सक्नुहुन्छ फर्मुला के हुन्छ होस्ट क्यालकुलेट गर्ने होस्ट एड्रेसेस अर होस्ट मात्रै लेख्न मैले होस्ट भनेको तपाईँको 2 को पावर होस्ट बिट गरिन्छ ल भनेपछि ए क्लासमा कति बिट होस्ट छ त 2 को पावर कति छ त
8 bit 16 bit 24 bit हो यो भनेको त होस्ट बिट हो नि त ओके भनेपछि तपाईको कति भयो यहाँ नेरी 2 को पावर 24 बिट हुँदो रहेछ ल भनेको कति आउँछ तपाईको क्याल्कुलेसन गर्दाखेरि यो भनेको तपाईको 1 लाख सरी 9677716 हुन्छ होला ल समथिङ हो यु क्यान ह्याव अ लुक 2 को पावर कसो गर्ने 24 गर्ने 1,67,77,216 हुन्छ ल भनेको समथिङ समथिङ कति आउँछ तपाईँको 1,67,77,216 डिभाइसेस रिजन गर्न सक्नुहुन्छ होला एउटा नेटवर्कमा अब मानिलिउँ तपाईँको यो अर्गनाइजेसन हो चाहे त्यो तपाईँको लार्ज इन्टरप्राइज अर्गनाइजेसन रहेछ चाहे त्यो एयरपोर्ट रहेछ चाहे त्यो के भन्छ लाइक जस लार्ज तपाईँको अर्गनाइजेसन रहेछ त्यसमा तपाईँको डिभाइसेसहरू भनेको कतिको रेन्जमा हुन्छ त मानौँ ठिकै छ 5,000 डिभाइस रहेछ भने पनि प्रब्लम भएन ल तर यति धेरै 1,67,00,000 त एउटै नेटवर्कमा हुँदैन नि त बुझ्नु भने तर पनि यदि त्यस्तो सिचुएसन छ भने हामीले के गर्न सकिँदो रहेछ एक क्लासको एड्रेस दिन सकिँदो रहेछ ल बुझ्नु भने चाहिँ एक क्लासको एड्रेस दिन सकिन्छ ल भनेपछि यदि यति धेरै नम्बर अफ युजर तपाईँलाई रिक्वायर्ड छ जस्तै टेलिकम कम्युनिकेसनहरू भयो आइएसपीहरूलाई रिक्वायर्ड हुन्छ नि त भने त्यो कन्टेक्समा चाहिँ के गर्न सक्यो यो एड्रेसहरू हामीले दिन सक्यो ल अब स्मल अर्गनाइजेसनलाई दिनु छ भने यो एड्रेस किन दिनु हामीलाई युजेबल भयो त भएन ल यसमा पनि अझै हामी नेटवर्कको कुराहरू गर्छौँ भनेपछि ए क्लास युज गर्नुभयो भने तपाईँले यति धेरै एड्रेसहरू गेन गर्न सक्नुहुन्छ ल अब जान्छौँ हामी बी क्लासमा ल बी क्लासको कति हुन्छ तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ ल 2 पावर कति गन्दा हुन्छ ल 8 16 bit ल यो 16 bit भएर 16 bit भएको होइन ल यो होस्ट बिट मात्रै हामीले क्यालकुलेट गरेको कति छ 2 पावर 16 इक्वल्स टु कति हुन्छ 65,536 हुन्छ ल भयो कसरी तपाईँको 2 पावर 16 गर्दा यति धेरै निस्किँदैन नि 2 पावर 16 गर्दाखेरि त तपाईँको कति हुन्छ बुझ्नु भन्यो भने कति हुन्छ तपाईँको 2 पावर 16 गर्दा 65,536 हुन्छ ल सो थर्ड तपाईँको सी क्लास एड्रेसमा हामीले जाने हो भने सी क्लास एड्रेसको चाहिँ कति मात्रै छ तपाईँको 8 bit मात्रै हाम्रो के छ यो होस्ट छ ल भनेपछि तपाईँको होस्ट कति निस्किने रहेछ यहाँनिर होस्ट इक्वल्स टु यु क्यान क्यालकुलेट ल सबैले क्यालकुलेट गर्दा हुन्छ 8 भनेको कति हुन्छ तपाईँको 256 हुन्छ ल बुझ्नु भने ओके भनेपछि के हुन्छ तपाईँको 256 हुन्छ ल तपाईँको यसमा टोटल यो एड्रेसमध्ये प्रत्येकमा -2 गरिन्छ ल यो भनेको टोटल एड्रेस हो बुझ्नु भने यो भनेको के हो तपाईँको टोटल एड्रेस हो ल यसलाई भन्छ तपाईँको दिस इज यो टोटल एड्रेस ल यो के हो तपाईँको टोटल एड्रेसेसहरू होला होस्ट एड्रेसेस भनौँ न एक किसिमले एउटा नेटवर्कको हामीले डिभाइसमा दुइटा एड्रेस लाउन मिल्दैन ल त्यो भएर भ्यालिड होस्ट एड्रेस निकाल्नु पर्ने हुन्छ हामीले बुझ्नु भने के निकाल्नु पर्ने हुन्छ भ्यालिड होस्ट एड्रेस भ्यालिड होस्ट एड्रेस भनेको के गरिन्छ त भन्दा यसमा तपाईँको फर्मुला युज हुन्छ त्यो भनेको टोटल एड्रेस होस्ट एड्रेस -2 गरिन्छ ल त्यो -2 म रिजन भन्छु वेट अ सेकेन्ड माइनस गरिन्छ भनेपछि तपाईँको यसमा तपाईँले कति युज गर्न पाउनुभयो 1,67,77,214 ल यति रिजन गर्न पाउनुभयो सेकेन्डमा कति तपाईँको सेकेन्डमा भनेको तपाईँको समथिङ लाइक 6,5,5,3,4 होइन थर्डमा भनेको कति तपाईँको 250 यति मात्रै एड्रेसेसहरू तपाईँले के गर्न सक्नुहुन्छ एजाइन गर्न सक्नुहुन्छ केमा तपाईँको डिभाइसहरूमा ल त्योभन्दा बढ्दा पाउनुहुन्न बुझ्नु भने भने पछाडि यदि कुनै पनि युजरले भन्दैछ ल अझै कुनै पनि युजरको तपाईँको नेटवर्कमा 254 एड्रेस चाहिरहेछ या 200 रेन्जमा एड्रेसेसहरू चाहिएको छ या 200 रेन्जमा डिभाइसेसहरू छ या मानौँ 10, 20 त्यसरी तपाईँको डिभाइसहरू छ भने सबैभन्दा लोएस्ट एउटा आइपीलाई प्रपर युटिलाइजेसन गरेर दिन सक्ने भनेको कति कुन क्लासको एड्रेस दिनुपर्दो रहेछ हामीले सी क्लासको एड्रेस दिने ल त्यस्तो युजरलाई बुझ्नु भने कुनै पनि एड्रेसमा अब युजरमा मानिलिउँ तपाईँको 1,000 जना छ 2,000 जना छ त्यस्तो तपाईँको रेन्ज छ या भनौँ
254 भन्दा धेरै रेन्जहरू छ भने त्यो कुन दिनुपर्दछ बी क्लास दिनुपर्दछ र कसैलाई तपाईँको यदि बी क्लास भन्दा पनि लार्जर नेटवर्क चाहिरहेछ सरी लार्जर होस्ट एड्रेस चाहिएको छ भने त्यो कुन दिनुपर्दो रहेछ सी क्लास दिनुपर्दो रहेछ ल तर यसको पनि डिसएडभान्टेज छ एगेन हामीले सबै एड्रेसेसहरू एउटै मात्रै नेटवर्कमा लाग्दैन ल त्यसलाई स्प्लिट गर्नुपर्ने हुन्छ त्यस पछाडि हामी सबनेटिङ पढ्छौँ ल आज हामी यो टपिकलाई कम्प्लिट गरौँ भनेपछि के भयो तपाईँको यसरी एड्रेसहरू एजान गर्न मिल्छ ल सो टोटल एड्रेसमा त्यो माइनस टू चाहिँ किन गरेको भन्दा प्रत्येक नेटवर्कको एउटा आइडेन्टिफिकेसन हुन्छ प्रत्येक नेटवर्कलाई आइडेन्टिफिकेसन हुन्छ ल त्यसलाई भन्छ नेटवर्क आइडी भनेर भन्छ ल बुझ्नु भयो अनि अर्को एउटा हुन्छ तपाईँको के हुन्छ यो ब्रोडकास्ट आइडी हुन्छ ल आइडी अर द आइपी यो दुइटा एड्रेस हामीले दिँदैन ल भनेपछि तपाईँको जुन भ्यालिड एड्रेस लेखिन्छ हामीले बुझ्नु भयो भ्यालिड एड्रेस भनेको तपाईँको के हुन्छ यो भएको हुन्छ ल टोटल एड्रेस माइनस टू हुन्छ नि यो टू भनेको चाहिँ के हो तपाईँको नेटवर्क आइडी र ब्रोडकास्ट आइडी भएको होला दिस इज द माइनस भनेपछि टोटल एड्रेस भ्यालिड एड्रेस भनेको टोटल एड्रेस माइनस नेटवर्क आइडी र ब्रोडकास्ट आइडी हुन्छ ल प्रत्येक नेटवर्कमा यो हुन्छ ल यदि ए क्लासको गर्नुहुन्छ भने ए क्लासको सबैभन्दा स्टार्टिङ कति हुन्छ जस्तै ए क्लासको एड्रेस पिकअप गरे पोसिबल एड्रेस को हो ए क्लासको 1 to 126 हो अनि 100 पिकअप गरेँ भने 100.1.12.13 यो पनि लगाउन पाएँ नि त मैले होइन 100.100.1.150 यो पनि लगाउन पाएँ नि होइन तर यो नेटवर्कको लागि आइडेन्टिफिकेसन चाहिँ के हो त कति भन्दाखेरि यो एड्रेसेसहरूलाई बुझाउँछ त तपाईँले 100.1.12.13 भन्नुभयो भने यसले केलाई बुझाउँछ एउटा डिभाइसलाई बुझाउँछ ल तर तपाईँलाई भन्नुपर्ने छ चाहिँ कसलाई भन्दा एउटा नेटवर्कलाई नै डिफाइन गर्नुपर्ने छ ल यो नेटवर्कमा डिभाइसेसहरू छ भनेर त्यो नेटवर्कमा यो एड्रेस लागेको छ भनेर डिफाइन गर्नु पऱ्यो तर यो जुन स्पेसिफिक आइपी दिनुहुन्छ यसलाई होस्ट आइपी भन्छ ल आइपी होस्ट अर द होस्ट आइपी भन्छ यो एउटा डिभाइसलाई डिनोट गर्छ यसले एउटा स्पेसिफिक डिभाइसलाई तर हामीले एउटा नेटवर्कलाई डिफाइन गर्नुपर्ने छ भने चाहिँ के गरिन्छ 100.1.12.13 भनिँदैन कति भनिन्छ 100.0.0.0/8-bit यसले के गर्छ अब चाहिँ यसले चाहिँ के डिनोट गर्छ भने यो 8-bitको एड्रेस हो र यु आर गोइङ टु ह्याभ द 1677-7214 भ्यालिड एड्रेसेस र त्यसको लागि नेटवर्क आइडी हो र बाँकी रहेको होस्ट आइडी हो यो कुरा उसले क्याटेगोराइज गर्छ ल भनेपछि त्यसलाई चाहिँ के भनिन्छ नेटवर्क आइडी भनिन्छ यो एड्रेस चाहिँ हामीले डिभाइसमा लगाउन पाइँदैन अब अहिलेको लागि क्लासफुल एड्रेसमा बुझ्दाखेरि सजिलो वेमा बुझ्दा चाहिँ के हुन्छ भने कुनै पनि एउटा नेटवर्कको सबैभन्दा फर्स्ट आइपी एड्रेस बुझ्नु भने कुनै पनि नेटवर्कको फर्स्ट आइपी एड्रेस चाहिँ के हुन्छ नेटवर्क आइडी हुन्छ ल र ब्रोडकास्ट आइडी भनेको मानौँ यो नेटवर्कको इनसाइडमा केही कुरा सर्च गर्नु पऱ्यो मानौँ कुनै पनि तपाईँको अननोन डिभाइस आयो अननोन एड्रेस आयो तर यही नेटवर्कमा बिलङ गर्छ भने चाहिँ त्यो टाइममा ब्रोडकास्ट आइडी युज हुन्छ ल त्यो भनेको चाहिँ कुन भने सबैभन्दा लास्ट एड्रेसेस नेटवर्क आइडी भनेको सबसे सुरुको एड्रेस फर्स्ट एड्रेसेस जसले नेटवर्कलाई डिनोट गर्छ ब्रोडकास्ट एड्रेस भनेको चाहिँ सबैभन्दा लास्ट एड्रेस जसले यदि कुनै पनि जुन अननोन तपाईँको डिभाइस आयो सेम नेटवर्कमा बिलङ गर्ने र सर्च गर्नु पऱ्यो भने दिस एड्रेस विल बी युज बुझ्नु भनेपछि ब्रोडकास्ट लास्ट एड्रेस हुन्छ नेटवर्क फर्स्ट एड्रेस हुन्छ ल सो भने पछाडि मैले ए क्लासको एड्रेस लिने भने ए क्लासको त एउटै मात्रै नेटवर्क हुन्छ होइन सो सबसे सुरुको एड्रेस भनेको कति हुन्छ मैले यहाँ एक्जाम्पलै लिएँ ल मैले ए क्लासको एड्रेस लिएँ जुनै आइपी लिँदा पनि भयो नि होइन सो अहिलेसम्म पिकअप लाइक 111 भनेर पिकअप गर्छु ल त्यो ए क्लासमै बिलङ गर्छ ल हाम्रो कुन क्लासमा बिलङ गर्छ 111 कति तपाईँको कुन क्लासमा बिलङ गर्छ तपाईँको ए क्लासमा बिलङ गर्छ भने पछाडि यो तपाईँको के हुन्छ यो जम्मै सबैभन्दा सुरुको जुन एड्रेस छ यो भनेको के हो हाम्रो नेटवर्क आइडी हो र कसको लागि नेटवर्क आइडी हो यो 111.1.1.0 जुन कतिमा बिलङ गर्छ यो पनि बिर्सिनु भएन है क्लासेस पनि बिर्सिनु भएन यो भनेको ए क्लासमा बिलङ गर्छ 8-bitको हुन्छ एउटा नेटवर्क सेगमेन्ट हुन्छ 8-bit बाँकी रहेको अरू होस्ट सेगमेन्ट हुन्छ भनेपछि सबसे सुरुमा हामीले एजान गर्ने यो एड्रेसमा यो ए क्लासमा सबसे सुरुको एड्रेस कति हो तपाईँको 111.0.0.0
सेकेन्ड 111.1 सरी 111.0.0.1 त्यसपछि तपाईँ एजान गर्दै जानुहुन्छ 111.0.0.2 एजान गर्नुहुन्छ 3 एजान गर्नुहुन्छ 4 एजान गर्नुहुन्छ एजान गर्दै जानुहुन्छ अनि 111.0.0.255 यो पुगेपछि त अर्को एजान गर्न मिलेन नि त अनि फेरि तपाईँले के गर्नुहुन्छ 111.0.1.0 अब यहाँदेखि सुरु गर्नुहुन्छ ल किन लास्टको 255 त कम्प्लिट भयो नि त सो 1.0 गर्नुहुन्छ फेरि तपाईँले के गर्नुहुन्छ 111.0.1.1 गर्नुहुन्छ 1.2.3.4 गर्दै जानुहुन्छ फेरि तपाईँको जब 111.0.1.255 हुन्छ फेरि तपाईँले के गर्नुहुन्छ 111.0. किनभने चेन्ज गर्न पाइन्छ ल किनभने ए क्लासको एउटै मात्रै नेटवर्क हो बाँकी अरू सबै के हो होस्ट हो ल त्यही भएर यु क्यान मेक अ चेन्ज बुझ्नुभयो भने चाहिँ कति गर्नुहुन्छ 2.0 यसरी एजान गर्दै गइसकेपछि जब तपाईँको कति पुग्छ 111.0.255 पुग्छ अब 255 जिरो स्टार्ट भयो फेरि 111.0. कति भयो 255.1 होला 2 होला 3 होला 4 होला होइन फेरि कन्टिन्युसली 111.0. तपाईँको कति भयो यहाँ पनि 255 भयो यहाँ पनि 255 भएपछि स्टिल यु क्यान मेक अ चेन्ज के अझै तपाईँले चेन्ज गर्न सक्नुहुन्छ किन सिर्फ 111 मात्रै तपाईँको नेटवर्क हो बाँकी रकहरू सबै होस्ट हो 111 चाहिँ कन्सटेन्ट हुनु पऱ्यो फेरि तपाईँले कहाँदेखि सुरु हुन्छ 1.0.0 सुरु गर्नुहुन्छ अनि फेरि लेख्नुहुन्छ 111.1.0. कति 1, 2, 3, 4 111.1.0.255 भयो लेख्दै गइसके पछाडि ठिक छ ट्राई टु अन्डरस्ट्यान्ड है एड्रेस कसरी एजान गरिन्छ यो बुझ्नुपर्ने हुन्छ भनेपछि कति भयो तपाईँको त्यसरी लेख्दै जानुहुन्छ फेरि तपाईँको कति हुन्छ त्यो 0.255 भएपछि फेरि तपाईँ लेख्नुहुन्छ 111.1.1.0, 1.1, 2 लेख्दै गइसकेपछि तपाईँको के हुन्छ 111.1.255.255 फेरि हुन्छ ल सबै एड्रेसेसहरू त्यही भएर तपाईँको 1 करोड समथिङ एड्रेसेसहरू आउँछ कि अब यो लेखिसकेपछि फेरि तपाईँको कहाँबाट सुरु हुन्छ 111.2.0.0 सुरु हुनु फेरि 2.0.1, 2.0.2, 3 यसरी तपाईँको एड्रेसहरू जानुहुँदै जान्छ अनि तपाईँको के हुन्छ फेरि अन्तिम अब सबै गरिसकेपछि 111.2.3.4 चेन्ज हुँदै गइसकेपछि त्यसको ब्याकेट पनि चेन्ज हुन्छ 255.255.255 यतिसम्म चेन्जेस गरेर एड्रेसेसहरू लेख्न सकिन्छ कि बुझ्नुभयो त्यही भएर यो चाहिँ के हो तपाईँको त्यही भएर ए क्लासबाट चाहिँ हामीले एकदमै धेरै लार्ज नम्बर अफ एड्रेसेसहरू रिसिभ गर्न सकिन्छ ल सो द्याट वाज द रिजन वाइ वी क्यान गेट द लट्स अफ युजर्स फ्रम द ए क्लास न त्यही भएर ए क्लासबाट के गर्न सकिन्छ लार्ज नम्बर अफ युजरहरू रिसिभ गर्न सक्छ बुझ्नुभयो यो एड्रेस एजान गरेको सो यसरी के गरिन्छ तपाईँको एड्रेसेसहरू एजान गरिन्छ ल हामीले ए क्लासको क्लासेसमा चाहिँ कसैलाई केही डाउट छ यसमा बुझ्नुभयो भनेपछि यसरी तपाईँको सिर्फ ए क्लासको एउटै मात्रै नेटवर्क भएको कारणले बुझ्नुभयो नि यो 111 चाहिँ कन्सटेन्ट हुनु पऱ्यो किन एउटै मात्रै नेटवर्क हो नि त भनेपछि यो नेटवर्कमा नत्र तपाईँले कति 1.67 करोड समथिङ युजर एजान गर्न पाउनुहुन्छ क्या बिकज अफ दिस रिजन ल बिकज यो नेटवर्क इज अन्ली अ सिङ्गल 8-bit अर 8-bit छ एउटै मात्रै बाँकी रहेको सबै के हो तपाईँको होस्ट एड्रेस हो ल सो भनेपछि यसरी एजान गर्दै जानुहुन्छ तर एजान गर्ने कन्डिसनमा यहाँ 20 सबै तपाईँले एजान गर्न पाउनुहुन्छ यो दुइटा एड्रेस चाहिँ एजान गर्न पाउनुहुन्न ल यो एड्रेस र सबसे सुरुको एड्रेस आज सना राइट ओभर यो सबसे फर्स्ट तपाईँले एजान गर्ने एड्रेस 111.0.0.0 ल यो एड्रेस चाहिँ तपाईँले के गर्न पाउनुहुन्न एजान गर्न पाउनुहुन्न ल यो चाहिँ पिसीमा लाग्दैन किन भन्दा यो सबसे सुरुको जुन तपाईँको एड्रेस छ ओके यो जुन एड्रेस छ तपाईँको कुन 111.0.0.0 भन्ने एड्रेस छ यो चाहिँ रिजर्भ गरेको हुन्छ अथवा तपाईँको युज हुन्छ के को लागि आज आइडी भनेर ल र जुन तपाईँले यो सबसे लास्टमा लगाउने एड्रेस छ 111.255.255.255 छ यसलाई चाहिँ के हुन्छ तपाईँको ब्रोडकास्ट आइडी भन्छ यो एजान गर्न पाइँदैन ल हाम्रो हरेक डिभाइसको यो एड्रेसहरू रिजर्भ हुन्छ ल हाम्रो डिभाइसमा हेर्दा पनि हुन्छ कमान्डमा गएँ म राउट प्रिन्ट गर्छु ओके यु क्यान हेभ अ लुक अन दिस त्यहाँनिर के देखाएको हुन्छ पोसिबल तपाईँको यो एड्रेसहरू देखाएको हुन्छ र यो लुकब्याक एड्रेसहरू भयो अनलिङ्कमै छ ठिक छ सो 192.168 समथिङ मेरो 10 स्टार्ट भएको एड्रेस छ भनेपछि तपाईँको कति हुन्छ 192.163 ओके भनेपछि यो 254 भयो यो तपाईँको 255 जुन छ
यो भनेको सी क्लासको एड्रेस हो, त्यही भएर के हुन्छ तपाईँको तिनवटा नेटवर्क एउटै मात्रै 8 bit मात्रै होस्ट बिटहरू हुन्छ ल. सो यो 255 को यो एड्रेस भनेको चाहिँ मेरो के हो, यो नेटवर्कको लागि ल, सबैको लागि होइन. यो 192.168.10.0 यो 10.0 भनेको मेरो के हो, यो यो भनेको चाहिँ तपाईँको नेटवर्क आइडी हुन्छ, नेटवर्कलाई रिप्रेजेन्ट गर्छ. यो 255ले चाहिँ के गर्छ, ब्रोडकास्टलाई रिप्रेजेन्ट गर्छ ल, बुझ्नु मैले. सो यहाँनिर जान्छु, यो बी क्लासको पनि हेरौँ ल. सो ए क्लासको चाहिँ यति हुन्छ ल, यो नेटवर्क आइडी, यो के हो तपाईँको ब्रोडकास्ट आइडीहरू हुन्छ ल. 0.255 इज होस्ट आइ आइडीको लागि हुन्छ ल. भनेपछि तर यस्तो हुन्छ, लास्टको मात्रै युज गर्न पाइएन, अरू युज गर्न पाइन्छ ल. जस्तै 111.0.255.0 यो बिचको जति पनि छ नि यो सेगमेन्टहरू, यो सबै के हो तपाईँको, यो जति पनि सेगमेन्टहरू छ यो बिचको जुन एड्रेसेसहरू छ तपाईँको, यो एड्रेस भयो अनि यहाँसम्मको एड्रेस छ, यो सबै एड्रेस चाहिँ के हो तपाईँको, यो भ्यालिड होला. यो चाहिँ, यो चाहिँ के हो तपाईँको, त्यसलाई चाहिँ भ्यालिड एड्रेसेस भन्छ ल. यो तपाईँको यहाँदेखि यहाँसम्म चाहिँ भ्यालिड एड्रेसेस हो. भनेपछि यो यो जुन फर्स्ट र तपाईँको लास्ट छ त्यो चाहिँ के हो हाम्रो, यो चाहिँ नेटवर्क आइडी र ब्रोडकास्ट आइडी हो. त्यही भएर भ्यालिड एड्रेस निकाल्नु पऱ्यो भने चाहिँ जहिले पनि टोटल एड्रेसेसमा, किनभने हामीले 2 को पावर समथिङ गऱ्यो भने त्यो टोटल एड्रेस निस्किन्छ ल, त्यो एड्रेसमा -2 गर्नुपर्ने हुन्छ. अनि एक्जाम्पल यु क्यान ह्याभ अ लुक, मैले डिभाइसहरू कनेक्ट गर्नेमा स्विच राख्छु यहाँनिर, ठिक छ. सम अफ द डिभाइसेस कनेक्ट गर्नको लागि यहाँनिर केबल्सहरू छ, ठिक छ. यहाँनिर सम अफ द केबल्सहरू छ, हामी कभर थ्रु केबल युज गर्ने भयौँ. पोर्टहरू टन्नै छ, जुनै कनेक्ट गर्दा पनि हुन्छ. मेक अ कनेक्सन, सबै कनेक्सन भएन. सो आफ्टर दिस तपाईँले यो एड्रेस एजान गर्न सक्नुहुन्छ ल. त्यो सुरुको डिभाइसमा गएँ म, कति 111.0.0.0 सबसे सुरुको आइपी एड्रेस एजान गर्नु ल. यो के हुँदैन, एजान गर्न मिल्दैन ल, यो भ्यालिड होइन, बुझ्नु मैले. अब तपाईँको कुन एजान गर्छु म, 111.0.0.1 एजान गर्छु, यो पनि भ्यालिड छ ल, लगाउन पाइन्छ ल. त्यही बिचको तपाईँको सबै एड्रेसहरू तपाईँ लाउन पाउनुहुन्छ, वाट एभर भएन एजान ल. 111. तपाईँको सपोज मानौँ 255 पनि गर्नुभयो, 255 पनि गर्नुभयो, 255 गर्नुभयो भने चाहिँ एक्सेप्ट गर्दैन यसले, एक्सेप्ट गर्दैन, ठिक छ. तर तपाईँले एड्रेस एजान गर्नुभयो 111.255.255 त सबैभन्दा लास्ट सेकेन्ड एड्रेस 255, यो चाहिँ एक्सेप्ट गर्छ ल. किनभने दुइटा एड्रेस मात्रै हामीले एजान गर्न मिल्दैन, एउटा नेटवर्क आइडी र अर्को ब्रोडकास्ट आइडी. भनेपछि मानिलौँ तपाईँलाई कुनै पनि कस्टमरले के कस्टमरको तपाईँको रिक्वायरमेन्ट के रहेछ भन्दाखेरि उसलाई एराउन्ड एराउन्ड कति एड्रेसेस चाहिरहेछ भन्दैछ भने 200 मलाई 55 डिभाइस छ भनेर भन्यो भने तपाईँले कुन एड्रेस दिनु पऱ्यो, सी क्लास दिनु, किनभने डी त यी त हामीले दिँदैन होइन, चलाउँदैन. सी लगाउनु पऱ्यो, सरी, सी क्लासको एड्रेस दिनुपर्छ कि बी क्लासको एड्रेस दिनुपर्ने हुन्छ त्यो कन्टेक्स्टमा. सी क्लासको एड्रेसले कम्प्लिट गर्छ फुलफिलमेन्ट, कति हो हामीलाई 255 चाहिएको ल. सी क्लासमा 256 एउटा एड्रेस छ, एजाइन गर्न मिल्छ कि मिल्दैन होला, वी क्यान गिभ टु आवर कस्टमर अर नट. सी क्लासको दियो भने रिक्वायरमेन्ट फुलफिल हुन्छ, 256 एड्रेस छ ल डिभाइसमा लगाउनु, उसको तपाईँको एक्ज्याक्टली 255 डिभाइस छ, त्यसमा लगाउनु पर्ने छ हाम्रो एड्रेस. सो यो सी क्लासको दियो भने फुलफिल गर्नुहुन्छ होइन, सबै एग्री हो यो कन्टेक्स्ट यो कुरामा, बुझ्नु मैले. के हुँदैन, हुँदैन ल, किन हुँदैन, किनभने -2 गरिन्छ नि त हामीले उसलाई, हामीले यहाँबाट पोसिबल एड्रेस उसले 256 त टोटल एड्रेस हो, तर दुइटा त एजान गर्न मिल्दैन, भनेपछि हामीले दिन त मिलेन नि त यो एड्रेस. कुन दिनु पऱ्यो, बी क्लास दिनुपर्ने हुन्छ ल, बुझ्नुभयो ज्ञानेन्द्र सरले. अब कति दिनुपर्ने हुन्छ, बी क्लासको एड्रेस दिनु पऱ्यो कि, 256 भनेको टोटल एड्रेस हो, दुइटा एड्रेस चाहिँ हाम्रो डिभाइसले सपोर्ट गरिदिँदैन कि. भरे लास्टमा गएर तपाईँले 254 डिभाइसमा एजान एजान यसरी एड्रेस एजान गर्नुभयो, एउटा डिभाइस लेफ्ट भयो, त्यो त मानिँदैन नि, मानिन्छ त, मानिँदैन ल. एउटा डिभाइसलाई चाहिँ तपाईँले युज नगर्नु भन्न त मिलेन. सो के गरिन्छ तपाईँको, यो एड्रेस दिनु भएन भने चाहिँ कति दिनु पऱ्यो, यो बी क्लासको एड्रेस दिनु पऱ्यो ल. भयो. अब नर्मली हेर्दाखेरि हामीले कुनै पनि एउटा सिङ्गल नेटवर्कमा यति धेरै डिभाइसेसहरू हुन्छ जस्तो लाग्दैन ल, 65,000 डिभाइसेसहरू एउटा सिङ्गल नेटवर्कमा हुन्छ जस्तो लाग्दैन ल, बुझ्नु मैले. हुन पनि सक्छ लाइक, तर के हुन्छ भने नर्मली हाम्रो स्मल नेटवर्कमा त यो 254 पनि हुँदैन कि,
होइन त्यति चाहिँदैन पनि. अनि तपाईँको लार्ज नेटवर्कहरूमा ओके ठिक छ भने पनि प्रब्लम भएन, छैन भने पनि प्रब्लम भएन ल. हामीले यदि त्यस्तो रिक्वायरमेन्ट छ भने हामी क्लासेस बेसिसमा दिन्छौँ, टुवेल्भमा यसको तपाईँको रिक्वायरमेन्ट बियोन्डमा पनि जान्छौँ ल हामी. भनेपछि अर्को भनेको तपाईँको बी क्लासको हेरौँ ल एक्चुअली, यो नेटवर्क र आइडी हेरौँ एक्चुअली बी क्लासको चाहिँ कुन हुन्छ भनेर. बी क्लासको म कुनै पनि एड्रेस पिकअप गर्छु, लाइक मसँग रेन्जेस कति छ तपाईँको 128 देखि 191 सम्म छ ल. सो आई क्यान पिक एनी अफ द एड्रेसेस. मैले नर्मली कति पिकअप गरेँ 190 पिकअप गर्छ ल, जति पनि गर्न पाएँ मैले 190 र 0.0.0 नै पिकअप गरेँ ल मैले. कति भयो, कति बिटको हुन्छ यो बी क्लास भन्ने बित्तिकै 16 bit हुन्छ ल. बुझ्नु बी क्लास भन्ने बित्तिकै कति हुन्छ तपाईँको 16 bit हुन्छ ल. सो यहाँनिर जाम ठिकै छ, 16 bit हुन्छ भने ओके यो कति हुन्छ तपाईँको, यो 16 bitको हुन्छ भने ओके टेल मी यो तपाईँको बी क्लासको हो भने यसमा सबसे सुरुको नेटवर्क आइडी कति हुन्छ, यो बी क्लासको एड्रेसको नेटवर्क आइडी कति हुन्छ. ओके फर्स्ट अफ अल भन्नुहोस् सबनेट मार्क्स कति हुन्छ बी क्लासको, 16 bit हुन्छ सबनेट मार्क्स. आइ एम नट आस्किङ अबाउट द प्रिफिक्स बिट अर सबनेट लेन्थ, सबनेट मार्क्स भन्नु पऱ्यो डेसिमल नम्बरमा कति एजाइन गरिन्छ हामीले. 255 इक्वल्स टु 255 होइन, 255 र 255 र 0.0 ओके के गरिन्छ यो एड्रेस एजाइन गरिन्छ ठिक छ. भनेपछि ओके देन सबसे नेटवर्क आइडी कुन हुन्छ यो नेटवर्कमा, नेटवर्क आइडी अदर नेटवर्क आइपी वाट एभर यु अन्डरस्ट्यान्ड, नेटवर्क आइडी कति हुन्छ यसमा, सबसे सुरुमा हामीले 190 जुन 190 0.0.0 छ यसमा सबसे सुरुमा लगाउन सक्ने के भन्छ गेन गर्ने स्टार्ट कहाँबाट हुन्छ आइपी एड्रेस, होइन फुल आइपी हुन्छ ल 190 त हुँदैन, 190 कति हुन्छ तपाईँको एड्रेस लेख्नु पऱ्यो ल, 128 हुँदैन. 190 हामीले एड्रेस पिकअप गरेको छ त्यसमा तपाईँको फर्स्ट आइपी कुन पिकअप गरिन्छ, जस्तै 111 र 0.0.0 को नेटवर्क हामीले लिएको थियो 8 bitको, त्यसमा सबसे सुरुको आइपी 111 र 0.0.1 थियो, सेकेन्ड भनेको 111 र 0.0.1.2 थियो. भनेपछि सबसे सुरुको आइपी कति हुन्छ 190.0.0.1 हुन्छ नेटवर्क आइडी, स्टार्टिङ आइपी हुँदैन ल, कति हुन्छ 0 हुन्छ ल. सो यो के हो नेटवर्क आइडी हो. ओके देन सेकेन्ड आइपी कति लगाइन्छ 190.0.0.1 भयो होइन, त्यसरी नै तपाईँले एजाइन गर्न सक्नुहुन्छ 190.0.0.2 एजाइन गर्नुभयो तपाईँले ठिक छ, र सिमिलरली कति एजाइन गर्नुभयो 190.0.0. कति भयो तपाईँको 255 भयो ल, लगाउन सक्यो नि होइन, फेरि पनि मैले चेन्ज गरेँ 190.0.1.0 भयो 190 ल, कति हुन्छ तपाईँको 190. सो 190. तपाईँको कति हुन्छ 0.1. कति भयो 1 भयो. सो त्यसरी नै तपाईँले एजाइन गर्दै गर्दै जाँदाखेरि सबैभन्दा लास्ट आइपी हामीले कति एजाइन गर्न मिल्छ यसमा, सबैभन्दा लास्ट आइपी यो नेटवर्कमा सबैभन्दा लास्ट आइपी हामीले एजाइन गर्न सक्ने पोसिबल एड्रेस कुन हो, आन्सर के भन्छ 190.0.255 र 255 हो, 192.255 192 होइन 190 होला 190.255 र 255 र 254. ओके टोटल एड्रेस चाहिँ सबैभन्दा लास्ट आइपी भ्यालिड होइन, सबैभन्दा लास्ट आइपी हेर्नु 190.255 र 255 र 255. ओके यहाँ हेर्नु ल बुझौँ ल यहाँनिर ठिकै छ, तपाईँको मोस्ट अफ देमको यो बी क्लासको एड्रेस हो भने यसको दुइटा नेटवर्क बिट हुन्छ हो, यति सेम हुनैपर्छ, यसलाई हामीले चेन्ज गर्न मिल्छ मिल्दै मिल्दैन ल, यसलाई हामीले चेन्ज गर्न मिल्दैन ल यतिलाई भयो, भनेपछि यहाँदेखि यहाँसम्म पनि चेन्ज गर्न मिलेन
यो पनि चेन्ज गर्न मिल्दैन यहाँसम्म, यो पनि यहाँदेखि यहाँसम्म चेन्ज गर्ने, बिकज दिस इज अ बी क्लास, ए क्लासको पो एउटै मात्रै राख्न पाइन्थ्यो त, बी क्लासमा चेन्ज गर्न मिल्दैन होला. सो यो जहिले पनि सेम हुनुपर्ने हुन्छ यदि एउटै नेटवर्कमा लाउने हो भने. ओके ठिकै छ, तपाईँहरूको क्वेसन लाइक आई जस्ट वान्ट टु से, एउटा डिभाइसमा 190 तपाईँले 0 कति भयो 0.1 एजान गर्नुभयो, ठिक छ. अर्को यो पिसी वानमा एजान गर्नुभयो, अर्को डिभाइसमा तपाईँले 190 तपाईँको 254 एजान गर्नुभयो भने यो दुइटा बिच कम्युनिकेसन हुन्छ कि हुँदैन त, यो पिसी टूमा एजान गर्नुभयो तपाईँले, यो दुइटा बिच कम्युनिकेसन हुन्छ. एउटामा पिसी वानमा तपाईँले 190.0.0.1 ओके हुन्छ भने हेरौँला एक्चुली हुन्छ. ओके लेटेस हेभ अ लुक, हेरौँ न त, ठिक छ. मैले हाम्रो टार्गेट के थियो तपाईँको, एउटा डिभाइसमा 190.0.0.1 एजान गर्ने भनेको थियो होइन, अर्को डिभाइसमा 190.255.255.254 एजान गर्ने हाम्रो प्लानिङ छ. हेरौँ ल, टेस्ट गरेर हेरौँ ल, ताकि सबैलाई के होस् कन्फ्युजन हुन्छ होला भनेर हुँदैन ल, हुन्छ कि हुँदैन जस्ट अनि द्याट मच ल, यो हेभ टु नो ल. कुनै पनि एउटा नेटवर्कमा कम्युनिकेसन हुनको लागि के चाहिन्छ हामीलाई, के कुराहरू नेसेसरी हुन्छ भन्नु त, यही हो नि होइन सबमिट मार्क्स, ठिक छ. अर्को डिभाइसमा मैले एजान गरेँ, हिजो हामीले पढेको थियो एउटा नेटवर्कमा कम्युनिकेसन हुनको लागि तपाईँलाई के कुराहरू चाहिन्छ, 255.255.254 के कुरा चाहिन्छ, नेटवर्क आइडी सेम हुनु पर्यो हो, सबनेट मार्क सेम हुनु पर्यो, होस्ट के हुनुपर्छ डिफ्रेन्ट हुनु पर्यो हो, सबनेट मार्क्स सेम छ, आइपी र सबनेट मार्क्स मात्रैले काम दिँदैन ल, होस्ट पनि कुरा आउँछ, र आइपी र सबनेट मार्क्सले मात्रै भन्दैन, नेटवर्क आइडी सेम हुनुपर्ने हुन्छ भयो, सबनेट मार्क्स सेम छ, कन्डिसन फुलफिल्ड, होस्ट डिफ्रेन्ट छ, होस्ट सेगमेन्ट पनि डिफ्रेन्टै छ नि त होइन, होस्ट पनि डिफ्रेन्ट छ त्यो पनि फुलफिल, नेटवर्क आइडी कति हो 190.0, यसको नेटवर्क आइडी कति हो 190.255, एउटाले सर एउटा पिसीले के भन्दैछ, आई हेभ द नेटवर्क आइडी 190.0 भनेर भन्दैछ, अर्कोले नेटवर्क आइडी के भन्दैछ, आई हेभ द नेटवर्क आइडी 255 भन्दैछ ल, 190.255 भन्दैछ, भनेपछि यो दुइटा एड्रेसले के भन्दैछ, यो एड्रेसले यो पिसीले के भन्छ भने, इफ यु वान्ट टु मेक द कनेक्सन विथ मी इन अ लेन नेटवर्क, होइन एउटा लेन नेटवर्कमा कम्युनिकेसन गर्ने हो भने यु मस्ट हेभ द एड्रेस अफ 190.0 यति हुनुपर्छ, यो नेटवर्क आइडी मेरो हो, बुझ्नु भने यही नेटवर्कमा हो भने, एउटै नेटवर्कमा हो भने, अर्को डिभाइसले के भन्दैछ, एउटै नेटवर्कमा छ दुइटै डिभाइस, प्रब्लम त भएन, यहाँ एउटा कनेक्सन छ यहाँ अर्को कनेक्सन छ, तर अर्को डिभाइसले के भन्दैछ भन्दा, इफ वान्ट टु मेक कनेक्सन विथ मी इन अ लेन नेटवर्क, लेनमा हो भने 190.255 उसको नेटवर्क आइडी हुनुपर्छ भन्दैछ ल, सो नेटवर्क आइडी दुइटैको के छ, डिफ्रेन्ट छ, भनेपछि त्यो सेम नेटवर्कमा बिलङ गर्छ कि डिफ्रेन्ट नेटवर्कमा बिलङ गर्छ त, डिफ्रेन्ट नेटवर्कमा बिलङ गर्छ ल, भनेपछि डिफ्रेन्ट नेटवर्कमा बिलङ गर्छ भने कम्युनिकेसन हुन्छ त, हुँदैन ल, सो हेर्न सकिन्छ आइपी एड्रेस एजान गरेको छ, यहाँबाट मैले कम्युनिकेसन गरेँ हेरेँ ल, पिङ कतिलाई 190.0 कति तपाईँको 0.1 के भयो, कम्प्लिट प्याकेट लस भयो, सो यु सुड ट्राई दिस ल, तपाईँहरूले यो गरेर हेर्दाखेरि हुन्छ ल, बुझ्नुमा नि के भयो, रिक्वेस्ट टाइम आउट, यो पनि प्याकेट सेकेन्ड प्याकेट कम्युनिकेसन हुँदैन ल बाई डिफल्ट, त्यही पनि हेरौँ एक्चुली, यो डिफ्रेन्ट नेटवर्क भयो, बुझ्नु मैले 192.0.255.255 के त्यो भ्यालिड एड्रेस हो कि तपाईँको ब्रोडकास्ट एड्रेस भन्नुभयो तपाईँले, सन्तोष सरले भ्यालिड एड्रेस भन्नुभयो कि ब्रोडकास्ट एड्रेस भन्नुभयो, यो 100A क्लासको चाहिँ किन 255 र 255 लेख्न पाइयो भन्दा, यसको एउटै मात्रै नेटवर्क बिट हो कि, एउटै सेगमेन्ट मात्रै के हो तपाईँको, 8-bit मात्रै नेटवर्क बिट हो, बाँकी रहेको होस्ट हो, चेन्ज गर्न पाइन्छ ल, 255 चेन्ज गर्न पाइन्छ, र बी क्लासको एड्रेस हो भने त्यसको दुइटा सेगमेन्ट सेम हुन्छ कि, त्यही भएर एउटा नेटवर्कमा बिलङ हुनको लागि, त्यही भएर के हुन्छ तपाईँको एड्रेस चाहिँ यो चाहिँ यसलाई के भन्छ तपाईँको सबसे लास्टेस्ट एड्रेस भनेको, ठिक छ, सबैभन्दा लास्ट एड्रेस तपाईँले एजान गर्न सक्ने भनेको 190.0 त चेन्ज गर्ने पाउनु भएन, 255.254 चाहिँ भ्यालिड एड्रेस हो, 190.0.255.255 भनेको चाहिँ तपाईँको ब्रोडकास्ट एड्रेस हो, भनेपछि तपाईँको के हुन्छ,
यो 180 यहाँ देखि यहाँ सम्म चाहिँ यो सबै के हो तपाईको यो चाहिँ हामीले एजाइन गर्न मिल्छ यो वैलिड एड्रेस हो यो तपाईको लास्ट एड्रेस जुन छ त्यो चाहिँ के हो तपाईको यो चाहिँ हाम्रो ब्रोडकास्ट एड्रेस होला यो चाहिँ एजाइन गर्न पाइदैन भन्छ सबसे सुरुको एड्रेस चाहिँ के हो तपाईको यो नेटवर्क आईडी हो बुझ्नुभयो सबैले अब यो डाउट हुनु हुँदैन होला किनभने हामीले यसमा यसैको तपाईको ल्याबहरु गर्न पर्ने हुन्छ यो भनेको चाहिँ नेटवर्क आईडी हो डी क्लासको लागि 190.0 को नेटवर्क को लागि र तपाईको यो भनेको के हो तपाईको के हो यो चाहिँ ब्रोडकास्ट आईपी हो र डिभाइस मा एजाइन गर्न सक्ने एड्रेसेसहरु भनेको चाहिँ यो बीचको चाहिँ भ्यालिड एड्रेसेसहरु होला सो कति वटा बीचमा एड्रेसेसहरु हुन्छ त 65,534 एड्रेसेसहरु हुन्छ र तपाईको बीचमा यहाँ बीचमा एड्रेसेसहरु अहिलेको यहाँ नेरी तपाईको यो तीनटा सेगमेन्टमा कति वटा एड्रेसेस थियो यसमा चाहिँ यसमा भनेको तपाईको भ्यालिड एड्रेस भनेको ठीक छ कति वटा हुन्छ 16777214 वटा हुन्छ ल बुझ्नु भने यो फर्स्ट को नेटवर्क आईडी भयो लास्ट को ब्रोडकास्ट आईडी भयो यो बीचमा भनेको तीनटा सेगमेन्टमा हाम्रो यति वटा एड्रेसेसहरु हामीले निकाल्न सकिन्छ ल एउटै नेटवर्कमा एजाइन गर्नको लागि जस्तो तपाईले यहाँ नेरी फर्स्ट पीसीमा एड्रेस एजाइन गर्नुहुन्छ सेकेन्ड थर्ड फोर्थ गर्दै 1,67,00,000 होइन कति तपाईँको 77,214 डिभाइसेस कनेक्ट गरेर कम्युनिकेसन गराउन सक्नुहुन्छ त बी क्लासमा चाहिँ यति मात्रै हो सो भनेपछि यो लास्टको एड्रेस हामीले एक्सेप्ट गर्दैन डिभाइसले ठिक छ 190.0.0.0 यो एक्सेप्ट गर्दैन किनभने यो नेटवर्क आइडी हो ओके सो अर्को सबैभन्दा लास्टको एड्रेस 190.0.255 पनि एक्सेप्ट गर्दैन यो पनि ब्रोडकास्ट आइडी हो र त्यो भन्दा बीचको एड्रेसेसहरु चाहिँ उले एक्सेप्ट गर्छ ल 0.255.254 नै दिने भने पनि यसले एक्सेप्ट गर्छ भयो सो एउटा पिसीमा मैले यो राखेँ र अर्को म कम्प्युटरमा राख्छु यसमा पनि तपाईँको एड्रेस राख्छु के गर्नु पर्दो रहेछ यसमा कम्युनिकेसन गर्ने हो भने एउटै लेन नेटवर्कमा नेटवर्क आइडी मस्ट बी सेम पछाडिको होस् जति नै राख्दा पनि हुन्छ 255 गरेर 252 राख्यो भने पनि हुन्छ ल प्रब्लम भएन तर अगाडिको नेटवर्क आइडी चाहिँ मस्ट बी सेम हुनु पर्यो र होस्ट डिफ्रेन्ट हुनु पर्यो अनि के हुनुपर्छ यो सबनेट मार्क्स सेम हुनु पर्यो ल सो अब कम्युनिकेसन गरौँ पिङ कतिलाई 190.0.255.254 रिचेबल भयो सो लेट अस ट्राई अगेन ल फेरि कतिको बुझ्नु भयो यो एउटा ट्राई गरौँ ल बी क्लासकै मैले ट्राई गरेँ किनभने आइपी एड्रेस नबुझिकन अगाडि हामी जान सकिँदैन ल बी क्लासको एड्रेस कतिसम्मको रेन्ज हुन्छ 128 लिएर 191 हो नि होइन सो एउटा कुनै पनि एड्रेस पिकअप गरेँ मैले मानौँ 130 को नेटवर्क मैले एजाइन गर्ने भएन 130 मैले के गरेँ 0.0.0 छ ल यसमा ठिक छ यो कति बिटको 16 बिटको एड्रेस छ भने यसको सबसे सुरुमा मलाई अरू चाहिँ होइन जस्ट नेटवर्क आइडी कति हुन्छ अनि ब्रोडकास्ट आइडी कति हुन्छ आइपी अर आइपी ल सो यो दुइटा एड्रेस भन्नु त 130 र तपाईँको 0.16 को ब्रोडकास्ट कति हुन्छ नेटवर्क आइडी सबसे सुरुको 130.0.0.0 सबैजना एग्री हो यसमा ब्रोडकास्ट कति हुन्छ तपाईँको ब्रोडकास्ट आइपी ब्रोडकास्ट आइपी कति हो 130.0.255.255 हो सबै छ नि होइन ब्रोडकास्ट आइपी के भन्छ सिस्टम सर ब्रोडकास्ट आइपी हो ल त्यहाँ बिचको भ्यालिड एड्रेसेस कति एजाइन गर्न सकिँदो रहेछ त भ्यालिड एड्रेसेस कति 130.0 सेम राख्नु पऱ्यो यो सेगमेन्टमा भनेको 0 देखि 2 फिटसम्म एजाइन गर्न पाइन्छ लास्ट सेगमेन्टमा चाहिँ कति तपाईँको 0 देखि 2 फिट ब्याक र एउटा भनेको तपाईँको 2 फिटकोसम्म एजाइन गर्न मिल्छ ल लास्टमा बुझ्नु नि सो त्यो बिचको अरू जति पनि एड्रेसेसहरू हुन्छ त्यो सबै के भयो भ्यालिड एड्रेस भएर सो लास्ट फर द बी क्लास अनि हामी सी क्लासमा जान्छौँ ल बी क्लासको लागि अर्को एउटा एड्रेस गरेँ मैले सपोज मानौँ 172 तपाईँको कति छ 18.0.0 प्लस कति छ 16 बिट छ ल यसमा तपाईँको नेटवर्क आइडी कति हुन्छ अनि ब्रोडकास्ट आइडी कति हुन्छ कसैले बुझ्नु भएन भने सोधा हुन्छ ल हामी फेरि पनि गर्छौँ तर यो चाहिँ बुझ्नु पर्यो ठिक छ नेटवर्क आइडी कति हुन्छ यसमा नेटवर्क आइडी ल नेटवर्क आइडी भन्छ के अरे ज्ञानेन्द्र सर कति तपाईँको 172.18.0.0 ब्रोडकास्ट कति हुन्छ 172.18.255.255 यो ठिक छ
ठीक छ नि हैन भनेपछि यहाँ बीचको अरु एड्रेसेसहरु के भयो नेटवर्क भयो सो यदि बुझ्नु भयो भने पर्टिस मानौ ए क्लासको मैले कुनै पनि एड्रेस पिक अप गरे ए क्लासको रेन्ज भनेको हाम्रो 1 देखि 126 सम्म एजाइन गर्न सक्ने एड्रेस हैन पछिसम्म पिक 112 र तपाईको कति छ 10.0.0 छ ल 10.0.100 गरेर मैले स्ल्यास 8 बिट भनेको छु यो जुन एउटा आईपी एड्रेस छ यो मेरो पीसी 1 मा लागेको छ मलाई फाइन्ड गर्नुपर्ने छ यसको तपाईको सबसे सुरुको नेटवर्क आईडी कति हुन्छ ओके यो जुन एड्रेस छ यसको नेटवर्क आईडी कति होला अनि यो जुन आईपी छ त्यसमा बिलङ गर्ने ब्रोडकास्ट आईपी कति हो दुईटा भन्नु न यो एउटा आईपी छ यसको सबसे सुरुको नेटवर्क सरी यसमा यो कुन नेटवर्कमा बिलङ गर्छ र यसको ब्रोडकास्ट आईपी कति हुन्छ सबनेट मार्क्स कति हुन्छ पहिला भन्नु ल सबनेट मार्क्स कति हुन्छ यो तपाईको पीसी मा लागेको एड्रेसको सबनेट मार्क्स कति हुन्छ कति हुन्छ सबनेट मार्क्स 255.0.0.0 हुन्छ ठीक छ सबनेट मार्क्स त आयो सर सबनेट मार्क्स मा यति हुन्छ भयो नेटवर्क अनि त्यसपछि नेटवर्क कति वटा हुन्छ यसमा होस्ट कति हुन्छ नेटवर्क सेगमेंट कति हो होस्ट सेगमेंट कति हो यू कैन रिप्रेजेंट लाइक दिस ल तपाईले के गर्न सक्नुहुन्छ यसरी रिप्रेजेंट गर्न सक्नुहुन्छ ल नेटवर्क कति वटा सेगमेंट हुन्छ होस्ट कति वटा सेगमेंट हुन्छ भनेर यो एड्रेस मा नेटवर्क एउटा होस्ट तीनटा हो ओके नेटवर्क आईडी कति हुन्छ त्यसो भए नेटवर्क आईपी भनेको 102.0.0.0 अरे ब्रोडकास्ट कति हुन्छ त्यसो भए यसमा यो यो जुन हाम्रो आईपी छ त्यो बेसिसमा हेर्ने भने ब्रोडकास्ट कति हुन्छ त एनीवन कति हुन्छ 112.255.255.255 हुन्छ राइट छ यो यो नेटवर्क र ब्रोडकास्ट फाइन्ड गर्न केही पनि गाह्रो छैन के जस्ट के हेर्ने यो कुनमा बिलङ गर्छ ए क्लासमा हो भने सिरियली के बुझिहाल्ने ए क्लासमा भनेको एउटा नेटवर्क त कन्स्टेन्ट हुनुपर्छ बाँकी रहेको अरू होस्ट हो भनेपछि बाँकी रहेको फर्स्ट हुनको लागि 0.0.0 स्टार्ट हुन्छ भनेपछि यदि त्यो तपाईँको केमा हो यदि त्यसको ब्रोडकास्ट फाइन गर्नु पऱ्यो भने कति हुन्छ यहाँ मैले लेखाएको छु त लाइक तपाईँहरूले यो हेर्नु भएन छ के हुन्छ भने यदि ए क्लासमा बिलङ गर्छ भने त्यसको जतिसुकै एड्रेस हो जुनसुकै लागोस् त्यो प्रब्लम भएन त्यसको फर्स्ट सेगमेन्ट सेम हुनुपर्छ पछाडिको जिरो छ भने त्यो नेटवर्क आइडी भयो कम्प्लिट जिरो छ भने र कम्प्लिट तपाईँको 255 भनेको ब्रोडकास्ट आइपी हुन्छ ल यो सबसे सुरुको आइपी यो सबसे लास्टको आइपी बी क्लास छ भने दुइटा सेगमेन्ट सेम हुनुपर्छ अनि के हुन्छ तपाईँको दुइटा नेटवर्कलाई सबसे स्टार्टिङ 0.0 हुन्छ दुइटा चाहिँ सेम हुनुपर्छ ल चाहे त्यो 190.0 किन स्टार्ट नहोस् यसको जिरो भए पनि यो नेटवर्कमै काम हुन्छ ल डी क्लास हो भने त्यसको लास्ट आइपी भनेको चाहिँ अगाडिको दुइटा कन्स्टेन्ट पछाडिको 255 होला यो ब्रोडकास्ट आइपी हो सो सी क्लासमा जाउँ लास्ट फाइनली एन्ड देन आई थिङ्क हामी के हुन्छ आइपी एड्रेस बुझ्छौँ ल त्यति गरेपछि चाहिँ सो लेट मी गो टु दिस सी क्लास सी क्लासमा भनेको हामीले एड्रेसहरू भनेको हामीसँग लेख्न सक्ने 192 कति 223 लेख्न सकिन्छ सो आई जस्ट वान्ट टु पिक वान अफ द आइपी बिट्विन द्याट मैले 220 पिकअप गरेँ ठिक छ अनि 192 पिकअप गर्छु अदर ओके ठिकै छ 220.0.0.0 पिकअप गर्छु ल यो कति हो सी क्लासको एड्रेस हो ल भयो 24 बिट पनि मैले लेखिनँ यसको सबमिट मार्क्स कति हुन्छ सबमिट मार्क्स कति हुन्छ सबमिट लेन्थ अर फिक्स बिट कति हुन्छ र त्यस पछाडि भनेको तपाईँले निकाल्नु पर्ने भनेको यसको नेटवर्क आइडी कति हुन्छ त्यस पछाडि भनेको ब्रोडकास्ट आइपी कति हुन्छ यो कुरा निकाल्नु पर्यो यु हेभ टु काउन्ट दिस वान्स मोर अनि त्यसपछि अझै तपाईँको दुइटा छ मलाई दुइटा कम्प्युटरमा राखेर आइपी पनि पिकअप पिन गर्नुपऱ्यो ल पिसी वानमा कति आइपी राख्न सक्छु पिसी टूमा कति आइपी राख्न सक्छु सो यो भन्नु ल तपाईँहरूले बुझ्नु मैले भनेपछि तपाईँको के हुन्छ सबसे सुरुमा सबनेट मार्क्स भनेको कति हुने रहेछ अल अफ देम आर सेइङ द्याट 255.255.255.0 सबनेट लेन्थ अर प्रिफिक्स बिट कति हुन्छ त्यसो भए
सबनेट मार्क्स 192 र 255 र 255 0 हुन्छ करण सर ओके भनेपछि सबनेट लेंथ कति हुन्छ त कति बिट को हुन्छ यो 24 बिट हो नेटवर्क आईडी कति हुन्छ यसमा 220.0.0.0 मा नेटवर्क आईडी ब्रोडकास्ट आईपी अनि पीसी वाला सो नेटवर्क आईडी भनेको तपाईको 220.0.0.0 हो सबै एग्री हो यसमा ब्रोडकास्ट आईपी कति हुन्छ ओके ब्रोडकास्ट आईपी भनेको 220.0.0.255 पीसी वालामा मैले कति राख्न सक्छु पोसिबल एड्रेस र पीसी टू बीचमै मेरो कम्युनिकेसन गर्न छ यहाँ म दुईटा डिवाइस बीच चेक पनि गर्छु ल हुन्छ हुँदैन भनेर पीसी वानमा कति राख्नु पऱ्यो ओके म यहीँ टेस्ट गर्छु पीसी वानमा कति राख्छु अनि पीसी टूमा कति राख्दाखेरि कम्युनिकेसन हुन्छ पीसी वानमा मैले राखेँ 220.0.0.1 ओके पीसी टूमा कति राख्दा हुन्छ मैले मैले यसरी राख्न सक्छु 220.0.10.20.2 राख्न पाउँछु कम्युनिकेसन हुन्छ यदि राख्दा किन हुँदैन यसमा लेट मी ट्राई इट ल पिङ 220.0.0.1 कम्युनिकेसन भयो ल किन हुँदैन भने बिकज यो सी क्लास भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि सबमिटिङ गर्दाखेरि एकदमै धेरै आवश्यकता पर्छ ल नेटवर्क आइडी ब्रोडकास्ट आइडी एन्ड अल दिस थिङ्स त्यो सी क्लास भन्ने बित्तिकै के बुझिहाल्नु पर्यो भने यसको तपाईँको तिनवटा सेगमेन्ट चाहिँ हामीले चेन्ज गर्न मिल्दैन ल जस्तै गऱ्यो भने बुझ्नु भने किन दिस इज अलरेडी इन सी क्लास त्यो भनेको नेटवर्क आइडी हो जस्ट बाँकी रहेको तपाईँको एउटा मात्रै के हो तपाईँको होस्ट हुन्छ ल सो यो होस्टलाई मात्रै हामीले चेन्जेस गर्न मिल्छ सो एभ्रिथिङ इज फाइन तपाईँले भनेको ठिकै छ ल अलमोस्ट सो फाइनली कसैलाई केही कन्फ्युजन छ आइपी एड्रेसमा अब एनिवन कसैलाई केही सोध्नु छ भने सोद्धाखेरि हुन्छ ल तपाईँहरू एनिथिङ आनन्द सर बुझ्नुभयो चन्द्र सर दीपक सर ज्ञानेन्द्र सर करण सर बुझ्यो किरण सर सन्तोष सर रविन सर राय सर शेषम सर युवराज सर ठिक छ ल भनेपछि कसैलाई केही डाउट छ भने सोद्धा हुन्छ भनेपछि हामी अब भोलिको टपिकमा चाहिँ के गर्छौँ भन्दाखेरि सो ओके नर्मल के हुन्छ भने जी सिरिज स्विच भनेर भन्नु भने चाहिँ त्यसमा सबै पोर्टहरू के हुन्छ गिगाबिट इथरनेट सपोर्ट गर्ने हुन्छ ल सो द्याट वाज द डिफरेन्स त्यो डिफरेन्स हुन्छ हामी स्विचको बारेमा अझै पढ्छौँ डिटेलली र वान मोर थिङ यो पोर्टहरूलाई अपलिङ पोर्टहरू चाहिँ स्विच टु स्विच कनेक्सन गर्नको लागि हुन्छ नर्मली हायर ब्यान्डविड सपोर्ट गर्ने पोर्टहरू हुन्छ ल कम्पेरिजनले हेर्दाखेरि चाहिँ त्यो बेसिस भयो भनेपछि मैले मसँग मानौँ 50 युजर्स थियो 50 मेरो डिभाइसहरू छ कनेक्ट गर्नु छ यो 24 पोर्टको मैले स्विच ल्याएँ कनेक्ट गरेँ तर पुगेन ल अझै पुगेन नि त रेन्ज होइन अझै बाँकी छ नि त अझै 24 भन्दा बढ्दा डिभाइसहरू कनेक्ट गर्न बाँकी रह्यो त्यो कारणले मैले के गरेँ भने अर्को एउटा स्विच पनि पिकअप गरेँ ल यहाँनिर ठिक छ त्यही भएर अर्को एउटा स्विच पनि पिकअप गरेँ ल सो यसलाई म अब कनेक्ट गर्छु यसलाई म डिभाइसहरू पनि राख्छु ठिक छ राखेँ भने त्यहाँ डिभाइसेसहरू छ थुप्रै डिभाइसेसहरू छ यो इथरनेट केबल लगेर म कनेक्ट गर्छु कपर स्ट्रेट थ्रु केबल ओके जुनै पोर्टमा कनेक्ट गर्दा पनि भयो अहिलेको लागि प्रब्लम भएन यो स्विच टु स्विच बिचमा म यो गिगाबिट इथरनेट कनेक्ट गर्ने भएँ अलिकति हायर लिङ्कै सपोर्ट गर्नुहोस् न होइन सिस्टमेटिक तरिकाले जाउँ प्रब्लम छैन ल फास्ट इथरनेट कनेक्ट गर्दा पनि हुन्छ तर मेन पर्पज चाहिँ त्यसको लागि भयो भनेपछि के भयो तपाईँको कनेक्सन भयो र अब यसमा मैले एड्रेस डिजाइन गरेको छु 220.0.0.1 भन्ने एड्रेस लागिरहेछ कति छ अर्कोमा 220.0.0.2 यसरी म 3, 4, 5 लगाउँदै जान्छु यसमा पनि मैले एउटै नेटवर्क लगाउँछु 220.0.0.4 लगाएँ ल 4 भन्दा नि 40 लगाऊँ न एउटा 10 लगाएँ ओके 10 लगाएँ फेरि अर्को डिभाइसमा जान्छु म 220.0.0. अब यो त चेन्ज गर्न मिल्दैन भने अघि तपाईँहरूले नै भन्नुभयो किनभने सी क्लासको एड्रेस भनेर त्यही भएर मैले त्यो चाहिँ चेन्ज गर्ने लास्टको चाहिँ म चेन्ज गर्दै जान्छु ल 16 लगाएँ अर्को ठिक छ एभ्रिथिङ इज फाइन
अझ मलाई थोरै डिभाइसेसहरु लेफ्ट ओभर भयो ल बुझ्नु भने के भयो लेस नम्बर अफ डिभाइसेसहरु लेफ्ट छ हामीलाई अहिलेसम्म के नलेज थाहा छ भने स्विच भनेको एउटा लेन नेटवर्कमा कनेक्ट गर्नको लागि युज हुन्छ इन डिभाइस कनेक्ट गर्नको लागि युज हुन्छ राउटरहरू कनेक्ट गर्नको लागि युज हुन्छ एउटा नेटवर्कमा कनेक्सनको लागि युज हुन्छ ल स्विच भनेपछि यहाँनिर मैले कनेक्सन गरेँ मलाई दुई तिनवटा तपाईँको डिभाइसहरू बाँकी थियो त्यसको लागि मैले के गर्नु भएँ राउटर कनेक्ट गर्छु ल कनेक्सन त गर्न सक्यो नि त होइन प्रब्लम भएन नि होइन अनि डिभाइसहरू पनि मैले कनेक्ट गर्ने भएन यो डिभाइसहरू मैले राउटरमा कनेक्ट गरेँ भने यो नेटवर्क र यो नेटवर्क बिच कम्युनिकेसन हुन्छ कि हुँदैन पहिला सबसे सुरुमा हेरौँ यो स्विच र स्विच छ यहाँनिर यहाँनिर पनि एउटै नेटवर्कको डिभाइस ए सरी आइपी एजेन्ट गरेको छ भने यो दुइटा बिच कम्युनिकेसन हुन्छ हुँदैन हेरौँ ल यसमा कति छ 220.0.0.1 छ र यसमा कति छ तपाईँको 220.0.0.10 छ सो यो स्विचदेखि म यहाँनिर जान्छु म पिङ गर्छु 220.0.0.1 सबसे सुरुको डिभाइसमा पिङ गरेँ यस रिसेबिलिटी भइरहेछ ल अर्को डिभाइसमा 2 लगाएको छ होला त्यो डिभाइस पनि के भइरहेछ रिसेबिलिटी भइरहेछ ल 3 भन्ने लगाएको छ कुनै डिभाइसमा 3 चाहिँ छैन ल कम्युनिकेसन हुन्छ तर 3 भन्ने डिभाइस छैन यसमा 3 लगायो भने त्योसँग पनि कम्युनिकेसन हुन्छ भनेपछि यो साइडको डिभाइसले यो साइडको डिभाइससँग कम्युनिकेसन गर्न सक्दो रहेछ स्विच टु स्विच कनेक्सन बिच पनि के हुँदो रहेछ एउटै नेटवर्क ट्राफल के भन्छ ट्राभल हुँदो रहेछ ल त्यो बुझ्यौँ मैले चाहिँ बिचमा के राखेँ राउटर राउटरलाई के भनेर पढेको छ हामीले राउटर इज अ डिभाइस विच मेक द कनेक्सन बिट्विन दि डिफरेन्ट नेटवर्क अप टु हियर द सेम नेटवर्क हो ओके त्यो कुरा हामी हेर्छौँ भनेपछि राउटर चाहिँ डिफ्रेन्ट नेटवर्क बिच कम्युनिकेसन गर्ने भन्यो त्यो पनि मैले त्यसलाई इग्नोर गरेर के गरेँ आई जस्ट कनेक्ट ओभर हियर ल पोर्ट ल्यान्ड गिगाबिट त ठिक छ कनेक्सन गर्न त पाइयो नि त होइन त मैले कनेक्सन गरेँ र अर्को पनि मैले के गरेँ कनेक्सन गरेँ यो पोर्ट डाउन हुन्छ बाई डिफल्ट यसलाई म अप पनि गर्छु ल अलिकति थोरै यहाँ कमान्ड एप्लाई गर्नुपर्ने हुन्छ यो हामी सिक्छौँ डोन्ट वरी फर द्याट एबल कन्फिगर टर्मिनल इन्टरफेस यो गिग जेस लाग्छ यो डाउन हुन्छ यसलाई अप गर्छु ल किनभने तपाईँहरूले के भन्नुहुन्छ नि त्यो पोर्ट डाउन भएको छ त्यही भएर कम्युनिकेसन भएन भनेर भन्नुहुन्छ यो कमान्डहरू पढ्छौँ ल डोन्ट वरी फर द्याट बल सो लिङ्क अप छ नि होइन आइपी पनि लगाउँछु ल आइपी पनि म के गर्छु सेम नेटवर्कै लगाउँछु ल 220.0.0.50 लगाउँ एउटै नेटवर्क हो नि त होइन यो डिभाइस र ओके जस्ट टेल मी वान थिङ द्याट यो डिभाइसमा एउटा एड्रेस छ 220.0.0.1 छ यो डिभाइसमा 220.0.0.10 थियो यो डिभाइस र यो डिभाइस बिच कम्युनिकेसन भयो र यो डिभाइसमा मैले एड्रेस लगाएको छु 220.0.0.50 लगाएको छु वाट डु यु थिङ्क अहिले यो डिभाइसले सरी यो डिभाइसले यो डिभाइसलाई र यो डिभाइसलाई कम्युनिकेसन गर्न सक्छ कि सक्दैन किनभने यो यहाँको डिभाइसेसहरूले यो स्विचमा कनेक्सन भएको डिभाइसले यहाँको डिभाइसहरूसँग कम्युनिकेसन गरिरहेछ यहाँको डिभाइसले यहाँसम्म कम्युनिकेसन गरिरहेछ ल टेल मी वान थिङ वेदर दिस डिभाइस विल एबल टु मेक द कम्युनिकेसन विथ दिस वान अर नट कम्युनिकेसन गर्छ कि गर्दैन किन सक्दैन एनी रिजन एनी लोजिक किन सक्दैन गर्न ओके सक्छ हेरौँ ल टेस्ट गरौँ न किनभने टेस्ट गर्दा त हामीले केही पनि गाह्रो हुँदैन नि होइन यहाँ गएँ म पिङमा जान्छु आइपिएस प्रोपर छ ल सक्दैन भने किन सक्दैन एनी रिजन सक्छ भने किन सक्छ ल बिकज वी निड द रिजन 220.0.0.1 ओके भनेपछि राउटरले के गर्छ अरे तपाईँको डिफ्रेन्ट नेटवर्क कनेक्ट गर्छ ल सेम नेटवर्क बिच होइन उसले डिफ्रेन्ट नेटवर्क बिच कम्युनिकेसन गर्न सक्छ सेम नेटवर्कमा चाहिँ के हुन्छ जस्तै यो डिभाइसले के गर्यो त ओके त्यो भयो रिक्वेस्ट टाइम आउट भयो हामी हेर्छौँ एकछिन वेट फर सेकेन्ड भयो यहाँनिर गएन सिमुलेसनमा गएँ थोरै हामी अलिकति अगाडि टपिक जाँदैछौँ मलाई यहाँदेखि त्यही प्याकेट मैले इनिसिएट गरेँ हेर्छु ल म प्याकेट बन्यो रेडी छ ल प्याकेट यहाँनिर के भनेर बन्यो 220.0.0.50 आफू हो सोर्स हो डेस्टिनेसन 220.0.0.1 जाने भनेर भन्यो ल उसले वर्ष मोडलहरूमा हामी हेर्छौँ क्यारपी पनि गऱ्यो उसले किनभने उसलाई थाहा भएन त्यो डेस्टिनेसनको भन्ने कुरा
प्याकेट गयो ड्रप भयो स्विचमा पुगेको भनेर ड्रप भयो प्याकेट बुझ्नु भयो नि फेरि हाल्छु फेरि जाँदा पनि भयो फेरि कम्युनिकेसन गर्न खोज्छु म प्याकेट सुड बी एलाउ भन्छु फेरि गर्न खोज्छु फेरि जान्छ फेरि ड्रप हुन्छ होला उहाँ के भन्छ एगेन एन्ड एगेन ड्रप भयो होला किन कम्युनिकेसन भइरहेको छैन वाइ बिकज यो डिभाइसले के भने के स्योर छ भने यो डिभाइस के स्योर छ भने यो जुन 220.0.0.50 मलाई 220. तपाईँको 0.0.1 आइरहेछ यो पनि 24 bit छ आई एम अल्सो 24 bit आई अल्सो बिलङ टु दि सी क्लास इट अल्सो बिलङ टु दि सी क्लास वी हेभ द सेम नेटवर्क वी हेभ द सेम नेटवर्क द्याट मिन्स इट सुड बी इनसाइड माई नेटवर्क यो मेरै नेटवर्कमा हुनुपर्छ यो मेरो नेटवर्कभन्दा बाहिर छैन राउटरको प्रत्येक नोडहरू के हुन्छ डिफ्रेन्ट नेटवर्कमा एसोसिएट हुन्छ ल एउटा नेटवर्कमा होइन डिफ्रेन्ट नेटवर्कमा के हुन्छ एसोसिएट हुन्छ स्विचमा आइपी लाग्दैन लेयर टू स्विचमा तर यसले के गर्छ तपाईँको सेम नेटवर्क बिच ट्राफिकहरू ट्राभल गर्छ विथ द हेल्प अफ म्याक एड्रेस सो अब भोलि हामी के गर्छौँ सबसे सुरुमा म्याक एड्रेसको बारेमा स्टडी गर्छौँ ल वान सेकेन्ड कसरी काम गर्छ के गर्छ भन्ने कुरा र प्लस हामीले सबनेटिङ पनि अलिकति स्टार्ट गर्छौँ बुझ्नु भनेपछि स्विचले के गर्छ तपाईँको इनसाइड नेटवर्कमा कम्युनिकेसन गर्छ र आउटरको इच अफ द नोड भनेको इच अफ द इन्टरफेस भनेको डिफ्रेन्ट नेटवर्कमा एसोसिएट हुन्छ सेम नेटवर्क लाउन पाइँदैन र त्यो पनि अहिले म सो गर्छु भनेपछि यहाँ के भयो तपाईँको यो डिभाइसले के बुझ्यो आई सुड नट गिभ माई प्याकेट टु द राउटर इट सुड बी इनसाइड माई नेटवर्क ल मेरै नेटवर्कमा छ मैले राउटरबाट प्याकेट फ्लो गर्नु पर्दैन यदि तपाईँले डिफ्रेन्ट नेटवर्क बिच कम्युनिकेसन गर्नुपर्ने थियो भने चाहिँ राउटरमा के एड गर्नुपर्छ राउटरले प्याकेट कसलाई दिनुपर्छ यसरी पिसीले प्याकेट कसलाई दिनुपर्छ राउटरलाई दिनुपर्ने हुन्छ मानौँ यहाँ तपाईँको अर्को नेटवर्क आयो 221.0.0.100 बिच कम्युनिकेसन गर्नु पर्यो यो डिभाइसले के बुझिहाल्छ अटोमेटिकली मेरो भनेको त 220.0.0.0 नेटवर्क हो म 24 bit हो एन्ड दिस पिसी बिलोङ्स टु दि 221.0.0.0 द्याट मिन्स वी हेभ द डिफ्रेन्ट नेटवर्क द्याट मिन्स द नेटवर्क डजन्ट बिलङ टु माई ओन नेटवर्क मेरो नेटवर्कमा यो आइपी बिलङ गर्दैन मैले राउटरलाई दिनुपर्छ प्याकेट बुझ्नु नि राउटरलाई दिनको लागि जस्ट जम्प गरेर जाने होइन प्याकेट कहाँ दिनुपर्ने हुन्छ यु निड दिस सेक्सन टु बी हाइलाइटेड यो नेटवर्क यो डिफल्ट गेटवे हामीले एजाइन गर्नुपर्ने हुन्छ अनि मात्रै ट्राफिक के हुन्छ बाहिर जान्छ ल सो जस्ट एजाइनिङ द आइपी एड्रेस एन्ड सबनेट मेक्स द कम्युनिकेसन विदिन अ नेटवर्क ओके सो इफ यु हेभ टु मेक द कम्युनिकेसन बिट्विन द डिफरेन्ट नेटवर्क देन यो डिफल्ट गेटवे सुड बी अ प्रोपर एन्ड भ्यालिड एड्रेस बुझ्नु भने के हुनु पर्दछ यदि डिफ्रेन्ट नेटवर्कमा कम्युनिकेट गर्ने भने डिफल्ट गेटवे दिनुपर्छ होइन मलाई सेम नेटवर्क बिच मात्रै कम्युनिकेसन गराउनु पर्नेछ भने हामीले डिफल्ट गेटवे चाहिँदैन मानौ न तपाईँले एउटा स्कुलको नेटवर्कलाई स्कुलको ल्याब सेटअप गर्नुहुँदैछ ल त्यही धेरै टेक्नोलोजीहरू गरिँदैन नर्मली ल इन्टरनेट कनेक्सन नदिने भने उसले सिर्फ के भन्दैछ भने अब त्यहाँ सफ्टवेयरहरू एसोसिएट छ यहीँभित्रको नेटवर्क मात्रै कम्युनिकेसन भयो हुन्छ मलाई इन्टरनेट पनि चाहिँदैन मलाई डिफ्रेन्ट नेटवर्क बिच कम्युनिकेसन गर्न पनि चाहिँदैन यु डोन्ट रिक्वायर डिफल्ट गेटवे चाहिँदैन ल डिफल्ट गेटवे सिर्फ के गर्ने यही इन्टरनल एड्रेसिङ मात्रै गरेर अरू केही पनि चाहिँदैन तपाईँलाई आइपी दिने प्रोपर सबनेट पाँच दिने एउटै नेटवर्क बनाउने कम्युनिकेसन हुन्छ ल तर हाम्रो निड त त्यति मात्रै हुँदैन नि त फेरि रियलमा त हामी त जहिले पनि के चाहन्छौँ इन्टरनेट चाहन्छौँ इन्टरनेट भनेको के हो इन्टरनेट इज नथिङ बट इट इज अ इन्टर नेटवर्क हामी एउटै नेटवर्क होइन कि इन्ट्रा नेटवर्क होइन ल इन्ट्रा भनेको चाहिँ विदिन अ सेम नेटवर्क त्यो होइन हामी भनेको इन्टरनेटवर्क कम्युनिकेसन गर्न चाहन्छौँ त्यही भएर हामीलाई के चाहिन्छ गेटवे चाहिन्छ होइन सेम नेटवर्क बिच मात्रै कम्युनिकेसन गर्ने हो भने यु डोन्ट रिक्वायर द गेटवे ल यो गेटवे जुन हुन्छ त्यो चाहिँदैन ल हामीलाई सो यु क्यान ट्राई अन तपाईँले ट्राई गर्न सक्नुहुन्छ आइपी एड्रेस त छ तपाईँको डिभाइसको अब अहिले चाहिँ म रिमुभ गर्दिनँ ओके किन भन्दाखेरि हाम्रो कनेक्सन जान्छ इथरनेटमा गएर यहाँ जाने इन्टरनेट कनेक्सन भइरहेको बेलामा तपाईँको केही काम नभएको बेलामा ओके बिकज इन्टरनेटसँग एसोसिएट काम गर्नुहुँदैछ अनि त्यो प्याकेट ड्रप हुन्छ आइपी भिफोमा गएर पहिला हेर्नु पऱ्यो किनभने सबै तपाईँको डिएचसिपीबाट एड्रेस दिएको हुन्छ ल स्टेटसमा गएँ म डिटेल्समा गएँ यो आइपी एड्रेस छ आइपी भिफो एड्रेस छ अनि डिएचसिपीले दिइरहेछ यो भनेको अटोमेटिकली एउटा सर्भरले दिन्छ हामीलाई आइपी होइन त्यो पनि हामी गर्छौँ बिस्तारै बनाउँछौँ अघि यो एड्रेसहरू लाउन 10.100 छ मेरो गेटवे भनेको 10.1 छ ल सो तपाईँले के गर्न सक्नुहुन्छ राइट क्लिक अन दिस प्रोपर्टिज यसमा आफै लगाउने ल 192.168.10.108 म चाहिँ ओके चाहिँ गर्दिनँ ल किनभने मेरो एरर आउँछ सो यदि मात्रै लाएर हेर्ने ल डिफल्ट गेटवे नदिने ल इन्टरनेट कनेक्सन आउँछ कि आउँदैन अनि चेक गर्ने ल त्यतिखेर
बुझ्नुभयो र फेरि गेटवे दिने गेटवे दिँदाखेरि कनेक्सन आउँछ आउँदैन त्यो चेक गर्ने ठिक छ गेटवे कुन छ तपाईँको 192.168. ठिक छ 10. मेरो 1 छ ल सो यो गेटवे दिँदाखेरि इन्टरनेट कनेक्सन आउँछ आउँदैन त्यो चेक गर्ने होइन र अर्को कुरा भनेको के गर्ने भन्दाखेरि यो गेटवेलाई तपाईँहरूले भोलि गर्ने र तपाईँहरूले भरे प्र्याक्टिस गर्ने र त्यो गर्दाखेरि यो गेटवेलाई 192.168 सेम नेटवर्कको नभएर बुझ्नुभयो नि यो तपाईँको नेटवर्क कति हुनुपर्छ ओहो राइटले गर्न मिल्दैन छ ल सो भनेपछि यो सेम नेटवर्कको नभएर 192.168 ट्रेन सेम हुनुपर्छ नि त एउटै नेटवर्क हुँदाखेरि त त्यो नभएर तपाईँले दिनु अर्कै नेटवर्क दिनु ल 220.100.1. दिनु ल यो गर्दाखेरि इन्टरनेट कनेक्सन आउँछ आउँदैन चेक गर्ने ल बुझ्नुभयो नि भनेपछि अब यसको मिनिङ चाहिँ हामी के गर्छौँ फेरि भोलि डिस्कसन गर्छौँ ल किन त्यही नेटवर्क दिनुपर्छ किन तपाईँको रिलेटेड गेटवे किन त्यही दिनुपर्छ एन्ड एउटै नेटवर्कको दिनुपर्छ त्यो कन्टेन्टहरू चाहिँ हामी के गर्छौँ भोलिको क्लासेसमा डिस्कसन गर्छौँ सो द्याट इज यो ट्याक्स अब तपाईँहरूले यो सफ्टवेयर इन्स्टल गर्ने यो कम्युनिकेसन हुँदैन म हामीले ड्रप पनि भयो प्याकेट किनभने यो राउटर हो राउटरको इच इन्टरफेसमा म यसो गर्छु ल यहाँनिर गएँ म अब यहाँनिर तपाईँको ग्राफिकल फर्ममा त सिकाउने कुरा हुँदैन किनभने तपाईँको सिस्कोमा ग्राफिकल फर्म होइन सिएलआई फर्ममा युज गर्नुपर्ने हुन्छ सबै कमान्ड टाइप गर्नुपर्ने हुन्छ तर जस्ट फर यु आई जस्ट वान एजाइन इट ठिक छ मैले यहाँनिर यसरी कमान्ड टाइप गर्नुपर्छ ल यो इन्टरफेस मैले क्लिक गरेँ नि इनसाइडमा हामीले कमान्ड टाइप गर्ने होला सो आइपी एड्रेस दिएँ कति हाम्रो त 220 स्टार्ट हुँदैछ नि त अहिलेसम्म त 220.0.0.100 दिनु पऱ्यो ल सबमिट मार्क्स कति हो यति नै हो यति नै दिने हो नि होइन ठिक छ प्रब्लम भएन अर्को इन्टरफेसमा जान्छु यसमा पनि मैले एड्रेस दिन्छु 220.0.0.200 दिएँ ल अगाडिको एड्रेसमा कति दिएको अगाडिको त तपाईँको समथिङ 220.0.0.100 दिनुभयो अब तपाईँले एड्रेस होइन गिग 0/0 यसमा त 200 दिनुभएछ डुप्लिकेट त भएको छैन नि त सेम त दिएको होइन हामीले के भयो जुन एड्रेस तपाईँले गिग 0/0 अघि एजान गर्नुहुँदैछ राइट गर्न नमिल्यो यो गिग 0/0 एजान गर्नुहुँदैछ त्यो एड्रेससँग यो तपाईँको जुन एड्रेस छ यो के भयो अरे ओभरल्याप भयो अरे ल भनेको के भयो एउटै नेटवर्कको भयो भन्दैछ ल मैले यसमा अर्कै एजान गर्न खोजेँ ठिकै छ नि त 221.0.0.1 गरेर फेरि यो चाहिँ एक्सेप्ट छ ल भनेपछि के हुँदो रहेछ त यहाँ हेर्न सकिन्छ इन्साइडमा सो आइपी इन्टरफेस ट्रिप ल यो कमान हामी बुझ्छौँ ल डन्ट वरी फटाफट सो यहाँनिर मैले के गरेँ भन्दाखेरि जब मैले 220.0.0.200 दिएँ के भन्यो भने गिग 0/0 ओभरल्याप भयो भनेर मेसेज आयो र जुन हामीले यो दिन्छौँ 221.0.0.1 दिन्छु तपाईँ के हुँदो रहेछ तपाईँको यो अर्को एक्सेप्ट गर्यो कि बुझ्नुभयो नि भनेपछि यो एड्रेस चाहिँ तपाईँको जुन वेल डट यसमा लेखिएन छ भनेपछि त्यो एड्रेस चाहिँ ओभरल्याप भयो भनेर भन्नुभयो भनेको के हो चाहिँ हामीले कसरी बुझ्नु पऱ्यो मानौँ तपाईँको के छ वान अफ आइएसपीहरू बाटोबाट त कनेक्सन छ ओके मानौँ के रहेछ भने तपाईँको एउटा कनेक्सन छ ल ओके यहाँ के छ भन्दाखेरि तपाईँको एउटा पार्टिकुलर नेटवर्क छ एउटा राउटर छ त्यो राउटरबाट तपाईँले एउटा नेटवर्क सेटअप दिनुभयो ठिक छ एउटा नेटवर्क सेटअप दिनुभयो क्लाइन्टहरू छ यहाँनिर एजेन्ट गर्नुभयो बी क्लासको एड्रेस दिनुभयो ल ओके एउटा स्याबल लुको पऱ्यो यो एउटा आइएसपी होस् या जेसुकै होस् त्यो प्रब्लम भएन बाटेबाट ओके एउटा कनेक्सन छ यो राउटरदेखि तपाईँले एउटा नोटबाट यहाँ एड्रेस दिनुभयो ल पिसीहरू रहेछ सम अफ द पिसी सो यसमा तपाईँले एउटा नेटवर्क दिनुभयो बी क्लासको नेटवर्क दिनुभयो ल फर इक्जाम्पल अघि सी क्लासकै दिए पनि भयो बी क्लासको दिए पनि भयो प्रब्लम ओके बी क्लासकै दिनुभयो ल तपाईँले कति दिनुभयो यसलाई दिनुभयो तपाईँले सपोज ओके 200 नै दिनुभयो ल फर इक्जाम्पल इन्टरनेटमा यो इन्टरनल नेटवर्कमा यो लाग्दैन किनभने प्राइभेट र पब्लिक आइपी छुट्याइदिएको छ बट स्टिल 200 दिनुभयो 200.0.0.0 भन्नुभयो अनि 25 बिटको नेटवर्क दिनुभयो यसमा जम्मा इनसाइडमा भनेको तपाईँको 10 डिभाइस छ ल अरू डिभाइस नै छैन कि 10 कम्प्लिट 10 त्यसपछि तपाईँले अर्को पनि आफ्नो क्लाइन्ट बनाउन खोज्नुभयो यहाँ पनि कनेक्सन दिनुभयो नर्मली राउटरले लगइन छ तर मैले स्विच कनेक्ट गरेँ जस्ट ट्राई टु अन्डरस्ट्यान्ड ल यहाँ राउटरै कनेक्ट गरिन्छ कि तर हामीले चाहिँ स्विच कनेक्ट गऱ्यौँ ल अहिलेको लागि चाहिँ जस्ट अन्डरस्ट्यान्ड गर्न ताकि हामीलाई इन्टरफेसको पोर्ट बुझ्नुपर्ने छ यो इन्टरफेस सो यसमा तपाईँले दिन खोज्नुभयो यो 10 एड्रेस भयो किन बाँकी रहेको वेस्ट गर्ने
किनभने हामीले थाहा छैन नि त होइन, वर्ल्डमा तपाईँको कति धेरै एड्रेसहरू चाहिरहेछ अनि डुप्लिकेट एड्रेस हुनु हुँदैन भनिरहेछ, भनेपछि म यही नेटवर्क यसमा दिन्छु भनेर जब म यहाँ एजान गर्न सक्छु, एजान गर्न खोज्छु, तब त एजान नहुँदो रहेछ, भनेपछि यो दिन मिलेन कि यसमा, यसमा कति दिनु पऱ्यो, फेरि अब 201 जति दिँदा पनि भयो, अर्कै नेटवर्क दिनु पऱ्यो, त्यो नेटवर्क दिनु मिलेन, बुझ्नु भने यसमा 20 डिभाइस चाहिएको रहेछ। तपाईँको टोटल एड्रेस कति निस्किन्थ्यो यहाँ? 254 निस्किन्थ्यो, युज कति भयो? 10। यसमा कति निस्किन्छ? 254 निस्किन्छ, युज कति भयो? 20। बाँकी रहेको अर्कोलाई पनि दिन मिल्यो? मिलेन, एजान गर्नै मिलेन, अब यहाँ 100 गरेको थियो, अर्कोमा 200 गर्नै त मिलेन, अनि एउटै नेटवर्क दिनै मिलेन, भनेपछि त तपाईँको एराउन्ड कति एड्रेसेसहरू वेस्ट हुँदो रहेछ? झनै झनै 400 वा 500 नै भनौँ न, एक किसिमले 400 एड्रेस वेस्ट भयो कि, न दिन मिल्छ न एजान गर्न मिल्छ, हाम्रो रिक्वायरमेन्ट फुलफिल भइसक्यो। यो भयो सी क्लासको कुरा, यो कतिको कुरा? तपाईँको सी क्लासको कुरा। बी क्लासको एड्रेस तपाईँले यहाँ दिनुभयो भने कति हुन्छ होला? समथिङ लाइक 65,500 भनौँ न, 34 त हामीले लेख्नै गऱ्यो, यति एड्रेसेसहरू युज हुन्छ भनेपछि दुइटामा गर्दा झन् 1,00,000 तपाईँको 20 रेन्जको एड्रेसेसहरू वेस्ट हुन्छ होला। त्यति धेरै डिभाइसलाई कनेक्ट गर्न सक्ने पोसिबिलिटी हाम्रो वेस्ट हुन्छ, किन एजान गर्न मिलेन, अब दिन पनि मिलेन, अर्को प्लेसेसमा पनि दिन मिलेन, बुझ्नु भयो भनेपछि यो सबैको ओभरकम के गर्न सकिन्छ? सबनेटिङबाट गर्न सकिन्छ ल। सो भोलि हामी के गर्छौँ, कसरी दिन सकिन्छ, कसरी एउटै नेटवर्कलाई अर्कोमा पनि दिन सकिन्छ, त्यो कुरा गर्छौँ र सबनेटिङहरू गर्छौँ। सो तपाईँहरूको ट्याक्स भनेको चाहिँ के गर्न सक्नुहुन्छ भने, वाट यु क्यान डु इज द्याट, ओके।